Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीतिक विषयवस्तुमा चिरफार गर्दैछौँ। आज हामी महत्त्वपूर्ण विषयवस्तुमा छलफल गर्दैछौँ। मित्रराष्ट्र चीनका विदेश मन्त्रीको 3 दिने नेपाल भ्रमण आजबाट सुरु भएको छ। उहाँ काठमाडौँ आइपुग्नु भएको छ र यहाँ यतिखेर गोप्य भेटवार्तामा हुनुहुन्छ। चिनिया राजदूतावासमा आयोजित कार्यक्रममा चिना विदेश मन्त्री यतिखेर छलफलमा बसिरहनु भएको छ। आज हामी यस बारेमा विशेषमा चर्चा गर्दैछौँ र भोलिबाट उहाँको उच्चस्तरीय भेटवार्ता सुरु हुनेछ र चिनिया विदेश मन्त्रीले भोलि नेपालका परराष्ट्र मन्त्री नारायण खड्कासँग विशेष कुराकानी गर्नुहुनेछ। दुई पक्ष विषयवस्तुमा छलफल हुनेछ र केही महत्त्वपूर्ण विषयमा समझदारी र सम्झौता पनि हुँदैछ चीनसँग। आज हामी यस बारेमा विशेष रूपमा खुलासा गर्दैछौँ र चिनिया विदेश मन्त्रीले भोलि राष्ट्रपति, प्रधानमन्त्री र पर्सि बिहान शीर्ष नेताहरूसँग भेटेर स्वदेश फर्कदै हुनुहुन्छ। उहाँ आज भारतबाट काठमाडौँ आइपुग्नु भएको। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। तपाईँहरू सबैलाई थाहा छ, आज हामी नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकको बारेमा चर्चा गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक आजबाट सुरु भएको छ र बैठकमा 3वटा विषयवस्तुमा व्यापक रूपमा छलफल भएको छ। यतिखेर कङ्ग्रेस गठबन्धनमा जाने कि नजाने, चुनावी तालमेलमा जाने कि नजाने भन्ने बहसमा उत्रिएको छ र कङ्ग्रेसमा पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको पकड छ, उहाँको वर्चस्व छ। उहाँले सारेको एजेन्डा पारित हुँदैछ। गठबन्धनमा कङ्ग्रेस जाने र कङ्ग्रेसले चुनावी तालमेल गर्ने भनेर शीर्ष नेताहरूले बताइरहेका छन्। पार्टी सभापतिको पक्षमा यतिखेर रामचन्द्र पौडेल पनि हुनुहुन्छ, कृष्णप्रसाद सिटौला पनि हुन्छ, प्रकाशमान सिंह पनि हुन्छ र शशाङ्क कोइराला धेरै नेताहरू हुनुहुन्छ। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ आजको जनता जान्न चाहन्छ कार्यक्रममा। कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा आज के भयो त तपाईहरू सबैको लागि हामी आज विशेष सूचना दिन चाहन्छौँ। आज कङ्ग्रेसमा स्पष्ट रूपमा 2 धार देखेको छ। केन्द्रीय समितिको बैठकमा चुनावमा एक्लै कङ्ग्रेस जानुपर्छ, देशभरि कोहीसँग पनि कुनै दलसँग पनि गठबन्धन गर्नु हुँदैन र यदि तालमेल गर्ने हो भने स्थानीय तहलाई दिनुपर्छ, केन्द्रले हस्तक्षेप गर्नु हुँदैन भनेर स्पष्ट रूपमा नेताहरूले बोलेका छन् र पार्टी सभापति पक्षधरहरूले भनेका छन् अहिलेको अवस्थामा गठबन्धनका साथ जानुपर्छ, कङ्ग्रेसले सरकारले तोड्नु हुँदैन र यो गठबन्धनको सरकारलाई बचाउनको लागि पनि स्थानीय तहको निर्वाचनमा कङ्ग्रेस मिलेरै जानुपर्छ, सङ्घ र प्रदेशमा पनि कङ्ग्रेसले सहकार्य गर्नुपर्छ, एक्लै कङ्ग्रेस चुनावमा जानुहुन्न भन्ने मत छ। तर शेखर कोइराला समूहले स्पष्ट रूपमा भनेको छ कङ्ग्रेस यदि गठबन्धनमा गयो भने घाटा हुन्छ। त्यसैले काङ्ग्रेसले कम्युनिस्टलाई भोट हाल्दैनन्, कम्युनिस्टले पनि काङ्ग्रेसलाई भोट हाल्दैनन् भनेर उनीहरूले तर्क गरेका छन्। यसबारे पनि आज हामी चर्चा गर्न चाहन्छौँ गठबन्धनको बारेमा। र शेखर कोइराला समूहले त स्पष्ट रूपमा अहिलेको अवस्थामा नेवी सङ्घ र तरुण दलमा जसरी पार्टी सभापतिले आफ्नो मान्छेलाई, योग्य मान्छेलाई ल्याउनु भयो अथवा भन्यो भने आफ्नो पकडको मान्छेलाई ल्याइसकेपछि समान्तरण कमिटी गठन गर्ने धम्की दिएर यतिखेर युवा नेताहरू र नेवी सङ्घका विद्यार्थीहरू विरोध प्रदर्शनमा पार्टी कार्यालयमा आज पनि उनीहरूले धरना दिए। हामी यसबारे पनि चर्चा र परिचर्चा गर्न चाहन्छौँ आजको कार्यक्रममा। तपाईँहरू सबैलाई थाहा छ हामीसँग धेरै विषयवस्तु छन्। साँच्चीकै शेखर कोइराला समूहले किन समान्तरण कमिटीको कुरा गरिरहेको छ तरुण दल र नेवी सङ्घमा? अब भागभण्डामा फेरि पनि कङ्ग्रेस जाने, 40-60 को कुरा कङ्ग्रेसमा किन उठिरहेको छ? स्थानीय तहको निर्वाचनमा अथवा सबै निकायमा, सबै तर तबकामा हामी यसबारे पनि आज चर्चा गर्न चाहन्छौँ। र
अब प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण हुँदैछ। 18 गतेबाट हुने यो भ्रमणले नेपाल भारत सम्बन्धको बारेमा पनि विशेष चर्चा परिचर्चा र बहस हुँदैछ नयाँ दिल्लीमा। अब कसरी जाने भन्ने बारेमा, त्यसैले आज हामी यस बारेमा पनि चर्चा गर्न चाहन्छौँ। र हाम्रो देशमा लकडाउन भएको 2 वर्ष पुग्यो र 2 वर्षको अवधिमा हाम्रो देशको अर्थतन्त्र ध्वस्त भयो, कमजोर भयो, सङ्कटमा पर्यो, जनजीवन अस्तव्यस्त भयो। कोभिडले धेरै क्षेत्रलाई असर पार्यो, तसनस बनायो। तर अब बिस्तारै कोभिड हट्दैछ, कोरोनाको प्रभाव अब न्यून हुन थालेको छ, बिस्तारै जनजीवन अब सुचारू भएको छ र साँच्चीकै भन्यो भने 4 अर्बको त मास्क मात्रै सकिएछ, बिक्री भएछ, खपत भएछ। हामी यस बारेमा पनि चर्चा गर्न चाहन्छौँ र अब अर्थतन्त्रलाई सुधार्नुपर्छ, अर्थतन्त्रलाई बिस्तारै हामीले अगाडि बढाउनुपर्छ, अर्थतन्त्र बचाउनुपर्छ। हामी यस बारेमा पनि आज चर्चा गर्न चाहन्छौँ। र यतिखेर एमाले पनि चुनावी रणनीतिमा छ र एमाले करिब नगरपालिकामा उम्मेदवार पनि तय गरिसकेको छ, बाहिर मात्रै ल्याएको छैन। र महानगरपालिका पनि एमाले कसलाई उम्मेदवार बनाउँदैछ भन्ने बारेमा आन्तरिक रूपमा नामको टुङ्गो लगाएको छ। कस्ता मान्छे उम्मेदवार बन्दैछन् त, दलहरूले कस्तालाई उठाउँदैछन् त, दलहरूको रणनीति के छ त, दलहरू साँच्चीकै अब कसरी अगाडि बढ्दैछन् त, दलहरूको आफ्नै डम्फु। हामी यस बारेमा पनि आज चर्चा गर्न चाहन्छौँ। र आज प्रचण्ड र माधवका नेपालले भन्नुभएको छ, छिटोभन्दा छिटो तालमेलको कुरा काङ्ग्रेसले टुङ्ग्याउनै पर्छ। र कङ्ग्रेसमा सभापति शेरबहादुर देउवाको पकड छ, त्यसैले गर्दाखेरि चुनावमा तालमेल हुन्छ भनेर आज माधव कुमार नेपाल र प्रचण्डले बताउनु भएको छ। हामी यस बारेमा पनि आज विशेष चर्चा गर्दैछौँ। आज हामी चीनका विदेश मन्त्रीको नेपाल भ्रमणको बारेमा विशेष खुलासा गर्छौँ केही समयको विषयमा। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो देशमा 3 जना प्रभावशाली नेता हुनुहुन्छ। नेपाली कङ्ग्रेसका नेता रवि गौचनजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। एमालेका नेता आनन्द प्रसाद पोखरेलजी, तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु। र जसपाका नेता नवराज सुवेदीजी, तपाईँलाई स्वागत गर्न चाहन्छु। ल धन्यवाद। चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणलाई तपाईँले कसरी हेर्नु भएको छ? छिमेकी मुलुक र विशेष गरी चीन जस्तो महत्त्वपूर्ण राष्ट्रको विदेश मन्त्री नेपालमा आउनु र स्वागत गर्न पाउनु स्वागत योग्य नै हुन्छ। यसलाई हामीले अन्यथा लिनुपर्ने आवश्यकै छैन। समस्याहरू के छ चीनसँग नेपालको, कसरी डिल गर्नुपर्छ? अब चीनसँग द्विपक्षीय वार्ता भोलिबाट सुरु हुँदैछ। यस्तो हो, अब समस्या भनेको छिमेकी मुलुकसँग नै हुने हो अथवा व्यापारमा प्रचण्ड सम्बन्ध हुने राष्ट्रहरूसँग हुने हो। अब हामीहरूको 2-4वटा पछिल्ला दिनहरूमा सीमा विवादहरू पनि देखिएको छ। चीनसँग हाम्रो सीमा विवाद छ नेपालको। अब म त्यो भन्न सक्दिनँ, तर उछालिएको छ होइन। अब त्यसलाई चाहिँ गम्भीरताका पूर्वक लिनुपर्छ। त्यो लिमीको के अरे हुम्लाको लिमीको चाहिँ विवाद र मुस्ताङको विवाद 1961मा मिल्न नसकेर पछि 1964मा छलफल भएको कुराहरू हो। तर त्यो लिमी नभइकन हुम्लाको केही भाग भनेको छ है। तर के हो भन्दाखेरि नेपाल र चीनको 1955मा हाम्रो द्वैत सम्बन्ध, कूटनीतिक सम्बन्ध कायम भइसकेपछि प्रत्येक सन्धि सम्झौतामा हामीले के लेखेका छौँ भने नेपाल र चीन के अरे बिच सीमा विवादहरू भयो भने हामी वार्ता र कूटनीतिक ढङ्गले मिलाउनु पर्छ भन्ने स्पष्ट लेखेको छ। र त्यो अब अहिलेको सन्दर्भमा विभिन्न कालखण्डमा सिमानाका जोइन्ट कमिसनहरू भए। अब नेपालीमा त्यो जोइन्ट कमिसनलाई के भन्छ कमरेड? संयुक्त आयोगहरू भए। त्यसको बेस चाहिँ 1960 मार्च 21मा बिपी कोइरालासँग भएको सीमा र मैत्री सम्बन्धीको जगमा टेकेर चाहिँ अहिलेको वर्तमान नेपालको परिकल्पना गर्यो भने त्यहाँ के लेखिएको छ भने त्यो कुनै विवादहरू रहेको छ भने त्यो जोइन्ट कमिसन नेपाल र चीनको बिचमा जुन 5-5 जना कमिसन थियो त्यही आधारमा चाहिँ समाधान गरिनुपर्छ भन्ने थियो। त्यसकारण के हो भने विवाद त छिमेकीको बिचमा नहुने कुरा हुन स्वाभाविक हो, तर त्यो हामी शान्तिपूर्ण, मैत्रीपूर्ण र एकदमै सौहार्दपूर्ण ढङ्गले टुङ्ग्याउन सक्नुपर्छ। यसलाई विवाद गराउने विषय चाहिँ बन्नु हुँदैन। आनन्दजी, अब प्रतिपक्षी दलले चाहिँ कसरी हेर्छ चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणलाई? पहिलो कुरो त ठिक समय भइरहेछ कि बेठिक समयमा? पहिलो कुरो त यो विदेश सम्बन्ध, कूटनीतिक सम्बन्ध, द्विपक्षीय सम्बन्ध सत्ता पक्ष र प्रतिपक्ष हुँदैन। पहिलो कुरा थाहा पाउनुपर्ने कुरा, अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा, छिमेकीसँगको सम्बन्धको बारेमा सबै नेपालका राजनीतिहरू एक ठाउँमा एउटै दृष्टिकोण अपनाउनु पर्छ।
हाम्रा कहीँ तपसिलका कुरा छन् भने पनि यो अहिले छलफलको विषय बनाउने कुरा होइन भन्ने मलाई लाग्छ, नम्बर 1। नम्बर 2, चीन र नेपालको सम्बन्धको कुरा गर्नुहुन्छ भने चीन र नेपाल जुन अवस्थितिमा रहेका छन्, जुन भूगोलमा रहेका छन्, इतिहासको त्यो कालखण्डदेखि नै एक अर्काको सार्वभौमिकताका रक्षकको रूपमा रहेका छन्। तपाईँलाई म स्मरण गराउँ, 13औं शताब्दीमा जति बेला राज्यको एउटा सामान्य स्ट्रक्चर थियो, लखनऊबाट तिब्बत हान्न भनेर चाहिँ कर्णालीको बाटो भएर तिब्बत जाँदै गर्दाखेरि कर्णालीका खस राजाहरूले ती सेनालाई फिर्ता फर्काएका छन्। लखनऊबाट 2 जना मात्रै सेना गएका छन्। ती मान्छे तिब्बतसँग पुग्नै सकेनन्। त्यति बेला चीनको सार्वभौमिकता नेपाली जनताले त्यो इतिहासको त्यो कालखण्डमा जोगाएका छन्। र भोट युद्ध जति बेला हामी ब्रिटिस साम्राज्यवादको विरुद्ध लडाउँथ्यौँ थियो, उनीहरू नेपालबाटै जानुपर्ने थियो। त्यति बेला भोटसँग पुग्न नदिने पनि नेपालीहरू हुन्। तेस्रो, खम्पा विद्रोह, मभन्दा बेटर रोमीजी जान्नुहुन्छ, त्यही ठाउँमा भएको हो। त्यो विद्रोहलाई कम्ती नेपालको तर्फबाट जुन खालको चाहिँ अन्त्य गर्ने पहल कदमी भयो, त्यसले गर्दा चीनको सार्वभौमिकताको रक्षाको लागि नेपाली जनता जहिले पनि खम्बा भएर उभिएका छन्। त्यसको रिकगनाइजेसन चीनले पनि हामीलाई गर्नुपर्छ। होइन, चीनले कति गरेको छ त्यो हेर्ने बाँकी छ। चीनले अब नेपालको विकास समितिमा सहयोग गरेको छ। अर्को कुरा मेरो सुन, त्यसपछि कतिपय अन्तर्राष्ट्रिय राष्ट्रिय सम्बन्धको बारेमा र चीनको उपस्थिति नै नेपालको सार्वभौमिकता रक्षाको लागि चाहिँ एउटा सहयोग पुगेको हो। त्यसो भएको कारणले चीन र नेपालको सम्बन्धको बारेमा यसलाई सामान्यीकरण गर्ने र त्यो खालि सहयोग र विकासमा साझेदारीको रूपमा मात्रै लिने कुरा भन्दा पनि एउटा ऐतिहासिक छ, सांस्कृतिक छ, धार्मिक छ, र हाम्रो त उसको पनि छ, चेलीबेटीको के अरे छोरीबेटीको सम्बन्ध पनि छ, सँगसँगै त्यो सम्बन्ध। त्यस कारण म चीनको सम्बन्धलाई त्यही ढङ्गले विश्लेषण गर्न चाहन्छु। अब तपाईँले मलाई दोस्रो कुरा पारित भइसक्यो, चिनिया विदेश मन्त्री अब यो बेला त्यसका पछाडिका रहस्य होला नि त पाटाहरू। तपाईँले के कुरा भन्नु, अहिले जुन यो बेलामा जति धेरै कूटनीतिक विदेश भ्रमणहरू नभए, चीनले पनि नगरेको, अरूले पनि नगरेको, र एउटा कोर्समा अफगानिस्तान, पाकिस्तान, भारत हुँदै नेपालमा चीनमा जुन आउनुभएको छ चिनिया परराष्ट्र मन्त्री, पहिलो त म नेकपा एमालेको पोलिट ब्युरो सदस्यको हैसियतले उहाँको आगमनलाई तपाईँको मिडिया मार्फत स्वागत गर्न चाहन्छु। र नेपाल र चीनको सम्बन्धको बारेमा मैले अत्यन्त स्वागत छ भनेर भने। र हामीसँग थुप्रै इस्युहरू छन्। तपाईँले भन्नुभयो नि नेपाल र चीनको बारेमा छलफल गर्नुपर्ने इस्यु नम्बर 1, हिजो राष्ट्रपतिको भ्रमणको बेलामा हामीले 18वटा सम्झौता गरेका छौँ, 2वटा MOU गरेका छौँ, तर कुनै पनि कारण भएको छैन, अलपत्र परेको छ। मेरो कुरा भन्नु दिनुहोस् न पहिले, तपाईँ कुरा त भनिहाल्नुहुन्छ। ती चिजको बारेमा अहिले त्यो भएको छ, त्यसको निरन्तरता हो र त्यसको बारेमा कारणको बारेमा हामीले छलफल बहस गर्नुपर्ने एउटा जरुरी छ, नम्बर 1। नम्बर 2, त्यति बेला त्यसभित्र रहेका अन्तर्निहित कुराहरू बहुत चर्चित, केरुङ काठमाडौँ लुम्बिनी रेलमार्ग सम्भाव्यता अध्ययनको लागि चिनिया टोली पनि आएको थियो। त्यो कारणको चरण छ। रातमाटे केरुङको चाहिँ ट्रान्समिसन लाइनको प्रश्न छ। मदन भण्डारी प्राविधिक विश्वविद्यालयको चाहिँ त्यसमा सहयोग गर्ने प्रश्न छ। त्यसपछि हाम्रातिरको एउटा आर्थिक जुन हाम्रो अहिले भइरहेको केरुङ नाकाको बारेमा समस्या भएको छ, समस्या भएको छ, तातोपानी नाकाको बारेमा समस्या भएको छ, त्यसको सुचारू गर्ने प्रश्न पनि त्यत्तिकै जरुरी छ। अर्को सीमाका जनताहरू जुन 14 हिमाली जिल्लामा सीमाका जनताहरू भएको छन्, अहिले पनि बाटर सिस्टममा चल्नुपर्ने छ। त्यहाँका जनताहरू चाहिँ कम्तीमा ब्याङ्किङ व्यवस्था भइदिएदेखि सजिलो हुन्थ्यो भन्ने खालको कुराहरू चाहिँ त्यहाँभित्र रहेका छन्। ती चिजहरू पनि छलफल बहस गर्नुपर्ने छ। अहिले धेरै नानीहरू चीनमा अहिले यो कोरोनाको कारणले गर्दा आफ्नो पढाइ कोरोनाको कारणले हामीले फिर्ता लिएर आयौँ, ती चीनमा जान पाएको छैन। उनीहरूको पढ्न पाएको छैन नि, पढेर आएकोले पनि जागिर पाएको छैन नि। त्यो पढेर आकार जागिर नपाउने दोस्रो समस्या छ त्यहाँ। दोस्रो प्रश्न हो। ती चिजहरूको बारे हामीले बोल्नुपर्छ। त्यो चिजको बारे ती विद्यार्थी नानीहरूले चीनमा गएर आफ्नो पढाइ पुरा गर्न पाउनु पर्ने स्थितिको बारेमा तयार हुनुपर्छ। नेपाल सरकार शिक्षा मन्त्रालय प्रोएक्टिभली त्यसमा काम थाल्नुपर्छ। के छ समस्या छन् ती समस्या। त्यसै गरी केरुङमा, तातोपानीमा, 5 खालमा जुन आर्थिक क्षेत्र विकासका कुराहरू छन् ती पनि छलफलका विषय हाम्रो बिचमा रहेका छन्। BRI को सम्झौताको छाताभित्र विश्वका धेरै 120 मुलुकहरू र हस्ताक्षर गरेका मुलुक जन 80 जति भए र नेपालले हस्ताक्षर गरेको त्यो छाताभित्र छ। त्यसका छलफल विषय, त्यसका कार्यान्वयनका प्रश्नहरू छन्। त्यसपछि अघि उहाँले भन्नुभयो, अब मलाई त नेपाल र चीनको सम्बन्धको बारेमा सीमा विवाद छ जस्तो लाग्दैन।
यो कूटनीतिक प्रश्न हो जुन अहिले कहिलेकाहीँ हामी राजनीतिक ढङ्गले सीमा विवादको बारेमा छ भने त नेपालको नाफी विभाग हुन्छ, त्यसो सरकारको आधिकारिक संस्था हुन्छ। तर सरकारले तपाईँलाई थाहा कार्यदल बनायो नि त। अहिले कार्यदलको रिपोर्ट त आएको छ, त्यसमा समस्या छैन भन्छन्। बालकृष्ण खानलाई बुझाइसकेको छ नि त, समस्या छैन भनेर भनिएको छ। राजनीतिक ढङ्गबाट त्यो समस्या छ भनेर आएका छन्। यस्ता चिजहरूको बारेमा चाहिँ हामीले छलफल र बहसको विषय बनाइनुपर्छ र हामीसँग भएका छिमेकीहरूमा बाइलेटरल सम्झौता भएको मुलुकमा समस्या रहित अहिलेसम्म पोलिटिकल भाषामा र कूटनीतिक भाषामा भन्यो भने चीनसँग सम्बन्ध छ। अहिलेको भ्रमण ठिक समय उचित समयमा भएको छ। यो समयमा केही समस्या छन् भने पनि दुई देशका सरकारहरूले सरकार प्रमुखहरूले चाहिँ सहज छलफल गरेर चाहिँ भोलिका दिनमा यी जुन विषय उठेका छन् त्यो विषय उठ्न नसक्ने स्थिति तयार हुनेछ यो भ्रमणले भन्ने कुरा मेरो विश्वास छ। नमराज सुवेदीजी, अब तपाईँको पार्टीले चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणलाई स्वागत गरेको छौ? स्वागत गरेकै छौँ। यो भ्रमण सफल हुने आधार देखाउनुहोस् मलाई, 1 2 3। हेर्नुहोस्, अब सफल हुने आधार चाहिँ के हो भने सबभन्दा पहिलो कुरा चाहिँ दुई राष्ट्रहरू बिचको विश्वास हो। आपसी विश्वास र समझदारी नै यस्तो एउटा कुरा हो जसले दुई देशको चाहिँ एउटा सम्बन्धलाई सुमधुर बनाउँछ। अब जहाँसम्म चिनिया विदेश मन्त्रीजीको अहिलेको भ्रमण छ, अहिलेको ग्लोबल पर्सपेक्टिभमा हामीले हेर्ने हो भने के छ भने अहिले विश्वमा सबै राष्ट्रहरू इन्टरडिपेन्डेन्सको स्थितिमा छन्, अन्तर्निर्भरताको स्थितिमा छन् हैन। किनभने आजको विश्व भनेको तपाईँको एकल ध्रुवीय विश्व होइन। तपाईँको हिजो एकल ध्रुवीय स्थिति एउटा रह्यो शीतयुद्धपछि जब सोभियत सङ्घको विघटन भयो, त्यस पछाडि त विश्व त बहुध्रुवीय स्थितिमा गएको छ। युरोपियन युनियन एकातिर छ, युएस एकातिर छ, चाइना एकातिर छ इमर्जिङ पावरको रूपमा। दक्षिण एसियामा चाहिँ भारत पनि एउटा चाहिँ इमर्जिङ आर्थिक शक्तिको रूपमा 7औं शक्तिको रूपमा अगाडि आइराखेको छ। एकातिर जापान छ, दक्षिण अमेरिकातिर हेऱ्यो भने ब्राजिल छ। समग्रमा हेर्दाखेरि आजको विश्व चाहिँ नि अन्तर्निर्भर प्रकारको विश्व हो। त यो परिप्रेक्ष्यमा स्वाभाविक के छ भने हाम्रो देश नेपालमा पनि तपाईँको चाहिँ अहिलेको परिवेशमा एक त चीन हाम्रो छिमेकी मुलुक, अघि पनि यहाँ चर्चा भइसक्यो। भिक्षु बुद्ध भद्रले त 6औं शताब्दीमा भ्रमण गरिसकेका थिए। त्यति पुरानो चाहिँ नेपाल र चाहिँ चीनको बिचको सम्बन्ध हो नि। पछि त्यो सम्बन्ध हुँदै गयो हैन। त्यसपछि चाहिँ बिस्तारै लिच्छवी कालहरूले राम्रै हुँदै गयो। सम्बन्ध त चीनसँग नेपालको राम्रो छ। मेरो प्रश्न कहाँनेर भन्दाखेरि नेपालको आर्थिक विकास र प्रगतिमा बीआरआई चाहिन्छ भनेर सम्झौता भयो, तर कार्यान्वयन हुन सकेका छैन। अब त्यसको कार्यान्वयनको मापदण्ड कस्तो हुने? कसरी जाने? ऋण लिने कि नलिने चीनसँग नेपाल? अब म त्यतातिर आउँछु। अब कुरा के हो भन्नुला भने चीनले स्वाभाविक रूपले अहिले चाहिँ विश्वभरि नै चीनको उत्पादित भएको सामानहरू, चीनको चाहिँ नि सबै प्रकारको वस्तुहरू, पाटपूर्जाहरू, खाद्यान्नहरू, लत्ता कपडाहरू संसारभरि नै चीनले चाहिँ उत्पादन गर्छ र ठुलो मेगा स्केलमा उत्पादन हुन्छ हरेक कुराहरू त्यहाँ। किनभने त्यो कन्ट्रीको साइज पनि त्यो छ, पपुलेसन पनि त्यो छ हैन। त्यो स्थितिको बिचमा उसले आफूलाई ग्रोइङ एउटा चाहिँ पावर, पहिलो चाहिँ नम्बरको आर्थिक शक्ति बन्ने उसको चाहिँ आकाङ्क्षा छ हैन। त्यो स्थितिको बिचमा चीनले आफ्नो चाहिँ इन्ट्रेस्ट चीनको हुने नै हुन्छ। तर अब हामीले आफ्नो इन्ट्रेस्ट हेर्ने कुरा हो, नेपालले आफ्नो इन्ट्रेस्ट हेर्नु पर्यो हैन। हाम्रो के हो भने हामी त अल्पविकसित मुलुक हौँ हैन। 1100 चाहिँ तपाईँको US डलर पर क्यापिटा इन्कम भएको एकदम निर्धन मुलुकमा छौँ हामी हैन। विश्वका मुलुकहरू 11,000 छ, हामी 1100मा छौँ। यो स्थितिको बिचमा हामीले बीआरआई परियोजनाबाट चाहिँ नि हामीले अधिकतम चाहिँ लाभ लिनुपर्छ र त्यसका निम्ति हाम्रो चाहिँ चीन सरकारसँग अहिले आउनुभएको विदेश मन्त्री वाङ यीज्यू मार्फतै हामी के सन्देश चाहिँ दिउँ भने चीनलाई कि बीआरआई परियोजनामा जे जस्तो विषयवस्तुमा हामीले हस्ताक्षर गरेका छौँ ती विषयवस्तुहरू शीघ्र कार्यान्वयनतिर अब जान पर्छ। कार्यान्वयन गर्न चीन पनि तयार हुनु पर्यो, नेपाल पनि तयार हुनु, नेपाल पनि तयार हुनु। तर मेरो प्रश्न कहाँनेर भन्दाखेरि अनुदान लिनुपर्छ चीनसँग। अब नेपालले बीआरआई अन्तर्गत ऋण लिने होइन, हामी ऋणमा चुर्लुममा डुब्ने कि अनुदानबाट नेपालको विकास र प्रगति उन्नति गर्ने। जसरी अमेरिकाले एमसिसी अनुदानमा दियो भने बीआरआईलाई पनि हामीले चाहिँ अनुदानमा लिन सक्दैनौँ। त्यो किसिमको कूटनीतिक डिल नेपालले गर्ने कि नगर्ने चीनसँग? होइन, सक्छौँ। हाम्रो सरकारले यो कुरा चाहिँ प्रष्ट चिनिया विदेश मन्त्रीजीलाई भन्नु पर्यो, अहिले भन्नु पर्यो। किनभने हामीले देखिसकेका छौँ हाम्रो यो दक्षिण एसियामै श्रीलङ्काको हालत हामीले देखिसकेका छौँ। किनभने नेपाल त अब यो 17-18 खरबको ऋणको भारी बोकेर अब कसरी सस्टेन गर्न सक्छ त?
त्यसो भएको हुनाले हाम्रो अनुरोध चाहिँ के हुनु पर्यो भने हामी अल्पविकसित मुलुक हौँ, हामी त निकटतम छिमेकी पनि हौँ चिनको, त्यसको नाताले हाम्रा यी सबै परियोजनाहरू जति पनि पूर्वाधारका परियोजनाहरू, बाटोघाटो, ट्रान्समिसन लाइनहरू, यी सबै कुराहरू हामीले निर्माण गर्छौँ। यो विषयमा चाहिँ हामीले अनुदानै हो हामीलाई चाहिने भन्ने कुरा नै हामीले अनुरोध गर्नुपर्छ। किनबाट हामीले अनुदानै लिनुपर्छ हो, लिनुपर्छ भन्ने हो। जस्तो अब एउटा प्रश्न के आउन सक्छ भने कतिपय विदेशी मुलुकहरूसँगको सम्झौताहरू गर्दाखेरि अब कतिपय विषयवस्तुहरूमा उहाँहरूले चाहिँ शर्त राख्ने कुराहरू पनि हुन सक्दछ। जस्तो चाहिँ हामीले अरू परियोजनाहरूमा पनि देखेका छौँ। जस्तो मिलेनियम च्यालेन्ज कर्पोरेसनमा पनि थोरै त नेपालको पनि त जोडिएको हो होइन। त्यस कारणले अब मैले भन्न खोजेको के भने मूलत हाम्रो अनुदान नै हुनुपर्छ। अनुदान नै हुनुपर्छ हो, रविजी। नवराजजीको एउटा तर्क आयो, चीनसँग हामीले सहयोग लिने तर अनुदान लिने BRI अन्तर्गत। तपाईँ के भन्नु? तपाईँ त वाणिज्य मन्त्री भएको व्यक्ति, परराष्ट्र मन्त्रालयमा बसेर काम गरेको व्यक्ति, शेरबहादुर देउवाको नेतृत्वमा सरकार छ, नारायण खड्का परराष्ट्र मन्त्री हुनुहुन्छ, तपाईँले डिल गर्न सक्नुहुन्छ, चीनलाई कन्भिन्स गर्न सक्नुहुन्छ? सायद ऋषिजी तपाईँ अत्यन्त व्यस्त पत्रकारमध्ये एक भनेर चिनिनुहुन्छ। जब MCC को विवाद नेपालमा सुरु भयो, मैले केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँकै सल्लाहकारहरूबाट डकुमेन्टहरू मागेर अध्ययन गरेँ र तपाईँकै कार्यक्रममा मैले के भनेको थिएँ भने यस्ता किसिमका देशको सार्वभौम सत्तामा हस्तक्षेप हुँदैन, हस्तक्षेपकारी मुद्दाहरू छैनन्। हितकारी छ भने अमेरिका त के चीन भारत जसले दिए पनि हामीलाई ऋणभन्दा अनुदान उपयुक्त हुन्छ भने करिब 6 महिना अगाडि बोलेको जस्तो लाग्छ। सायद तपाईँ व्यस्त भएको भएर त्यो बिर्सनु पर्ला। सुन्नुहोस्, मैले तपाईँलाई के भन्छ कुरो नवराज कमरेडले भन्नुभएको छ, BRI को कुरा उठाउनु भयो। अलिकति मेरो शहीद कमरेड यहाँ हुनुहुन्छ। BRI को कार्यक्रममा सम्भवतः म जतिको कुनै पनि मन्त्री इन्भल्भमेन्ट भएन होला। मेरै प्रचण्डजीको क्याबिनेटमा बिना रोकटोक, बिना झन्झट, बिना बहस त्यो पास भएको। अब कुरा के कहाँनिर छ भन्दाखेरि अनुदान अस्तित्वको लागि बेचिन सकिँदैन, कुनै पनि नेपालीले बेच्दैन। त्यो कुरोमा एकले अर्कालाई रोमी गौचन तगाली बढी राष्ट्रवादी, आनन्द पोखरेल कम राष्ट्रवादी होइन, झन् के अरे नवराज सुवेदी कमरेड चाहिँ झन् उग्र राष्ट्रवादी भन्ने कुरा हुँदैन। सबैले आफ्नो आफ्नो धारणा राखेका हुन्छन्। BRI को सन्दर्भमा के थियो भने म तपाईँलाई स्पष्ट आज जनताको सामु राखिदिउँ, मलाई यति मैले दबाब खेप्नु पर्यो र मेरो राजनीतिक उथल पुथल पनि कहिलेकाहीँ सीमा जोडेको कारणले हुन्छ। मलाई चीनको सेना लिने बाटो गर्यो भनेर दबाब नआएको पनि होइन। मैले भने चीनको सेना आएको दिन मै हतियार उठाउँला भने। अब MCC को विवादमा पछि धेरै परे र दुईटा कुरामा के स्पष्ट म छु र जनतालाई हुन आग्रह गर्छु भने छिमेकीहरू साटिँदैनन्। छिमेकीहरू अब एउटा घर बेचेर गयो, अर्को घर किने पनि त्यहाँ त छिमेकी हुन्छ। त्यसमा चाहिँ भारत र चीनको के अरे महत्त्व, हामीसँग हुने बहसहरू, तर्कहरू, असमञ्जस्यहरू, समझदारीहरू आफ्नै प्रकारका हुन्छन् भने नेपाल एउटा सार्वभौम राष्ट्र भएको हुनाले भारत र चीनकै दबावमा अथवा प्रभावमा मात्रै नेपाल रहनुहुन्छ भन्ने मान्यता कम्तीमा प्रत्येक नेपालीले राख्नुहुन्न भन्छु। यसको अर्थ फेरि यहाँ कस्तो एउटा देख्छु भने अन्यथा कसैले व्याख्या नगरिदिनु होला। मैले त बारम्बार तपाईँकै यो टेलिभिजनमा पनि भनेको छु, भारतको विरोध गरेर राष्ट्रवादी हुँदैन, चीनको अखण्डतालाई सुरक्षालाई न्यूनीकरण गरेर मानववादी हुँदैन। त्यो मेरो व्यक्तिगत रूपमा बटम लाइन पनि हो। र हामी यो छलफल गर्दा सबै परिपक्व, हामी सबै शान्ति सम्झौतामा कहीँ न कहीँ हामी जोडिएका व्यक्तिहरू हौँ। हिजो द्वन्द्वमा पनि हामीहरू सहकार्य गरेर हाम्रो डकुमेन्टेसनहरू तयार गर्ने हामी मध्येकै हामीहरू हौँ होइन। त्यस कारण के हो भन्दा अहिले चिनियामा विदेश मन्त्रीजी आउनु भएको छ, हामी सबै नेपालीको पाहुना हुनुहुन्छ। तर यो कुरामा नवराज कमरेडले भन्नुभयो जस्तै जस्तो होइन, मैले भने बिना शर्तको, बिना भनौँ न नेपालको सार्वभौमता, नेपालको राजनीति गर्ने निर्णय, नेपालीको निर्णयलाई कहीँ बन्देज हुँदैन र चिनिया स्वार्थ र नेपाली स्वार्थको द्विपक्षीय हित र त्यसले एउटा हाम्रो आर्थिक विकासलाई लिन्छ भने मैले भन्नुपर्दा ऋणभन्दा अनुदान नै ठिक हो। किनभने ऋण त तिर्दा हैरान भएको देश हो हामी होइन। अब त्यो के हो भन्दाखेरि अब अमेरिकाको अनुदान लिने
चिनको नलिने भन्ने हुँदैन, चिनको लिने भारतको नलिने भन्ने हुँदैन। तर हामीलाई यो राष्ट्रिय अघि नवराज कमरेडले भन्नुभएको जस्तै यो उहाँले के अरे डिपेन्डेन्सीको कुरा गर्नुभयो, इन्टरडिपेन्डेन्स। म वाणिज्य मन्त्री भएको हुनाले म भ्यालु चेन भन्छु कि अहिलेको आर्थिक नीति भनेको भ्यालु चेन आधारितमा छ। त्यसैले म तपाईँको प्रश्नमा मैले के भन्छु भने राष्ट्रिय मुद्दाहरू र परराष्ट्र नीति अघि कमरेड आनन्द पोखरेलले पनि टच गर्नुभयो। हाम्रो संविधानमै धारा 54 को उपधारा डमा नै स्पष्ट के छ भने नेपालको परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति र पञ्चशीलको आधारमा र विश्वव्यापी परराष्ट्र नीति कसरी कार्यान्वयन भएको छ त? पञ्चशीलको आधारमा भएको छ। तपाईलाई म एउटा असंलग्न परराष्ट्र नीति नेपालले आत्मसात गरेको छ। आज तपाईलाई म एउटा अनुरोध गरौँ, यदि नेपाल जस्तो अघि उहाँ नवराजीले भन्नुभएको जस्तै भारत आर्थिक रूपमा इमर्जिङ, चीन एक प्रकारले भने नै अमेरिकालाई हाराहारीमा च्यालेन्जिङ आर्थिक एडमिनिस्ट्रेटिभलाई प्रशासकीय हिसाबले पनि गरिरहेको बेला नेपालले जानी नजानी जति जान्यो नेपालका नेताहरूले र नेपाल स्वयंले असंलग्न परराष्ट्र नीति अवलम्बन गर्न सक्षम नभएको भए नेपाल रहने थिएन। त्यसैले आज हामी जहाँ छौँ असंलग्न परराष्ट्र नीतिमै टेकेर नेपालका नेताहरू सक्षम छन्। नेपालको परराष्ट्र भएको छैन। तपाईँ हामी जनताले खोजेको जस्तो सक्षम नहोला, तर तुलनात्मक हिसाबले नेपालका नेताहरूले आफ्नो स्किल कला र कूटनीतिक क्षमता चाहिँ कहीँ न कहीँ देखाएकै छन्। आनन्दजी, अब मलाई के बताउनु, केपी शर्मा ओली पहिलोपटक प्रधानमन्त्री भएर चीन भ्रमण जाँदाखेरि सन् 2016मा उहाँले धेरै सम्झौता गर्नुभएको थियो। त्यो सम्झौता पनि कार्यान्वयन भएको छैन। राष्ट्रपति विद्यार्थी भण्डारी जाँदाखेरि पनि धेरै सम्झौता भयो, त्यो पनि कार्यान्वयन भएको छैन। चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण भइरहँदाखेरि मलाई के बताउनुहोस् भन्दाखेरि BRI महत्त्वपूर्ण एजेन्डा बनेको छ। अब चीनसँग हामीले ऋण लिनुपर्छ भन्ने पक्षमा नि तपाईँहरू बहस गरिरहनु भएको छ। तर कतिपयको भनाइ के छ भन्दाखेरि अनुदानमै जानुपर्छ है, चीनलाई कन्भिन्स गर्नुपर्छ नेपालको विकास र प्रगति र उन्नतिमा अब हामीले ऋणलाई प्राथमिकतामा राख्नु हुँदैन। तपाईँ के भन्नुहुन्छ एमालेको जिम्मेवार नेताको नाताले बताउनुहोस्। अब पहिलो कुरा के हो भने यो BRIसँग हामी जुन छलफल बहस गर्छौँ र BRI जुन ढङ्गले प्रचारित गर्छौँ र BRI के हो, यसले दिने ग्लोबल दिने इम्प्याक्ट के हो, त्यसलाई नेपाललाई दिने फाइदा के हो भन्ने बारेमा चर्चा गरिँदा मैले एउटा कुरा सम्झाउन चाहन्छु। हामी यो हिन्दकुश क्षेत्र ट्रान्स हिमालयन क्षेत्रका मान्छेहरू हौँ र चीन र बिच हामी चीनको दक्षिणपट्टि छौँ, ऊ उत्तरपट्टि छ। र यो हिमालयन इकोनोमी, हिमालयन नलेज, हिमालयन सभ्यतालाई आज कुनै पनि हालतमा, चाहे त्यो सिल्क रोडको कुरा होस्, चाहे त्यो हामी रेलवेको कुरा गर्छौँ, र यसले दक्षिण एसिया र सिंह रूपमा विश्वलाई जोड्ने जुन पर्सपेक्टिभ छ, यो पर्सपेक्टिभको बारेमा व्याख्या बेग्ला बेग्लै गऱ्यौँ हामीले। र अहिलेको अघि अन्तर्निर्भरताको कुरा गऱ्यौँ होइन, नेटवर्किङको कुरा गऱ्यौँ, ग्लोबलाइजेसनको कुरा गऱ्यौँ होइन, हामी संसार नछुटिने कुरा गऱ्यौँ, हामी अहिले स्पेसमा जोडिएका छौँ, ल्यान्ड टु ल्यान्ड जोडिएर सहज हुन्छ भन्ने जुन पर्सपेक्टिभ छ, यो पर्सपेक्टिभमा हामी सहमत भएरै नेपाल सरकारले सम्झौता गरेको हो। पहिलो कुरा यहाँ बुझ्नुपर्छ। दोस्रो कुरा, ऋण र अनुदान भन्ने कुरै आफैमा मलाई यो जिम्मेवार अभिव्यक्ति हो जस्तो लाग्दैन। हाम्रो मुलुकलाई के आवश्यकता हो, आवश्यकताको पहिचान गर्नु पर्यो। आवश्यकता पहिला चीन र भारतसँगको मात्रै कुरा होइन, हामीले इन्टरनेसनल वित्तीय एजेन्सीसँग ऋण लिएका छैनौँ, सबैसँग लिएका छौँ। वर्ल्ड ब्याङ्कसँग लिएका छौँ, IMFसँग लिएका छौँ, त्यसपछि ADBसँग लिएका छौँ, एक्जिम ब्याङ्कहरूसँग लिएका छौँ, भारतीय एक्जिम ब्याङ्कसँग लिएका छौँ, चाइनिज एक्जिम ब्याङ्कसँग लिएका छौँ। ऋण त लिएका छौँ, तर ऋण तिर्न त गाह्रो छ नेपाललाई। आज अहिलेसम्म नेपाल लक्की कन्ट्री हो, हामी न डेट ट्र्यापमा परेका छौँ, न अन्तर्राष्ट्रिय ऋणबाट हामी पछाडि पनि अझ धेरै ऋण लिन सक्ने क्षमता नेपालसँग छ। हामीले अहिलेसम्म सस्टेनेबल इकोनोमिक डेभलपमेन्ट गरेका छौँ र अन्तर्राष्ट्रिय जगतको ऋणबाट हामी आँटिनु पर्ने स्थितिमा छैन। पहिलो कुरा त्यो कुरा। त्यस पहिलो हाम्रो BRI अन्तर्गत भएका ऋण लिँदा पनि बिना ब्याजको ऋण लिनु पर्दैन। तपाईँ त्यसको बारेमा तपाईँ त्यो त सरकारले छल, म अहिले सरकारको मान्छे होइन, सरकारले छल ऋण र अनुदानको कुरा प्रश्न गर्दाखेरि हामीले हाम्रो आवश्यकताको इमर्जिङ जुन छ, यदि हामी हाम्रो मुलुकलाई समृद्ध बनाउन चाहन्छौँ भने हामीले पहिले त होइन ऋण लिएर मात्र देश बन्छ होइन, पहिलो एक्सपेक्टेसन त हाम्रा छिमेकीहरूले हामीलाई निस्वार्थ सहयोग गरून्, अनुदान दिउन्, यो हाम्रो चाहना हो। र हाम्रो चाहना हो, नेपालीहरूको चाहना हो। यसो भइदियो हुन्थ्यो भने माग हो। यसो भइदियो भने मागमा पुरा भएन भनेदेखि यी हाम्रा राष्ट्रिय आवश्यकताको कुरा हामीले मानेका छौँ भनेदेखि त्यो कुनै न कुनै ढङ्गले गर्नुपर्छ। जस्तो म उदाहरणको लागि भन्न चाहन्छु, हामी
चीनसँगको केरुङ बाटो खोल्यौँ, नाका खोल्यौँ, यो हाम्रो आवश्यकता थियो। तातोपानी नाका खोल्यौँ, यो हाम्रो आवश्यकता थियो। र जसले गर्दाखेरि हामीले चाहिँ ल्यान्ड लक कन्ट्री वा ल्यान्ड लिङ्क कन्ट्री बनाउनलाई एउटा बाटो आधार बनेको छ। हाम्रो सार्वभौमिकता बलियो बन्ने स्थिति बनेको छ। हाम्रो शिर उच्च बन्ने स्थिति बनेको छ। यो हाम्रो आवश्यकता होइन, हो। नाका अब त अझै पनि बन्द छ नि त। बन्द छ त, त्यो समस्या छ नि। होइन, तातोपानीबाट खोइ त्यो सामानहरू बन्नका आएको कुराहरू कन्टेनरहरू आज किन होइन। सीमामा बसिरहेछन्, होइन, थन्किरहेछन्? आनन्दजी, तपाईँ त दोलखाबाट प्रतिनिधित्व गर्नुहुन्छ। होइन, मैले तपाईँलाई चीनसँग सीमाना मैले जोडेको जिल्ला हो। केलाई उछाल्नु छैन भने अहिलेको सडक बन्द हुने कुरा महामारीसँग पनि जोडिएको छ। अरू कुरा भौतिक होइन, पूर्वाधारको व्यापारीहरूले दुःख पाए नि त। भौतिक पूर्वाधारसँग जोडिएका कुरा छन्। त्यसको छिनोफानो गर्नको लागि चीनकै कारणले जोडिएको छ भने म पनि माग गर्छु, चीनकै कारणले जोडिएको छ भने तत्कालै रसोगढी नाकाहरू खोलिनु नाका पर्छ। त खुल्नु पर्यो अब। नाकाहरू सामानहरू त आउनु पर्यो। आउनु पर्यो। म चीनकै कारणले रोकेको छु, तर अरू धेरै कारण छन् भने त्यसको बारेमा दुई पक्ष छलफल गरेर त्यो एउटा बाटोमा पुग्नुपर्छ। म के उछाल्न चाहन्न भनेदेखि अहिले यो वा त्यो भनेर म उछाल्न चाहन्न। म अर्को कुरा के भन्छु भने यदि नेपालको राष्ट्रिय आवश्यकता हो भने हाम्रो नेसनल फन्डबाट पनि त्यो विकास पूर्वाधार तयार गर्नुपर्छ। हामीसँग छिमेकीहरूलाई प्रयोग गरेर गर्नुपर्छ। हाम्रो छिमेकीभन्दा बाहिर अरू मुलुकसँगले प्रयोग गरेर परिचालन गर्नुपर्छ। हाम्रो वित्तीय संस्थाले परिचालन गरेर अगाडि जानुपर्छ। हाम्रो आवश्यकता हो भने होइन, हाम्रो आवश्यकता होइन। चीनले भनेको कारणले मात्रै चाहिँ त्यसलाई चाहिँ अनुदान ऋण भनेर दाँच्छौँ भने यो कुनै पनि प्रोजेक्ट हामीले गर्न सक्दैनौँ। त्यस कारण हाम्रो आफ्नो सार्वभौमिकता, नेपालहरूले नेपाल बनाउन सक्दैन कि होइन। अहिलेको दुनियाँमा त कसैको अमेरिकाले ऋण लिएर चलाएको भने चीनले पनि कति अरब रुपियाँ ऋण लिएर चलाएको छ। त्यस कारण त्यो एकाङ्की मनस्थितिबाट मुक्त हौँ। हाम्रो राष्ट्रिय आवश्यकता पहिचान गरौँ, राजनीतिक दलको बिचमा सहमति कायम गरौँ, मुलुकको समृद्धिको लागि र एउटा विषयलाई राजनीति विषयबाट चीनको विषयलाई, अमेरिका विषयलाई, भारतको विषयलाई राजनीति विषय बनाएर चलखेल गर्ने र नेपाललाई मानसिक रूपमा अस्थिरता बनाउने नेपालको परराष्ट्र नीति असमर्थताको परराष्ट्र नीति छ, पञ्चशील सिद्धान्त छ। यसलाई तलमाथि गर्ने गरी हामी भड्काउने काम नगरौँ। अहिले कतिपय मान्छेहरू अहिलेको जस्तो परिस्थिति हामीले अब असमर्थता भन्ने कुरै छाड्दै हुन्छ भनेर चर्चा गर्ने मान्छे पनि छन्। ती मान्छेहरू अर्को नयाँ ढङ्गले भू राजनीतिलाई चलखेल गरेर चाहिँ हाम्रो नेपाललाई चाहिँ क्रीडाभूमि बनाउने खालका सोचले आएका छन्। त्यसको बारेमा हामी सजग रहनुपर्छ। नमराजी, ल भन्नुहोस्। अब चीनसँग धेरै विषयवस्तु छ नेपालले उठान गर्नुपर्ने होइन। चीनको विदेश मन्त्री नेपालमा हुन्छ, हामी सबैले स्वागत गर्नुपर्छ। भ्रमण सफल होस् भन्ने नेपाली जनताको चाहना छ, सबै पोलिटिकल पार्टीको चाहना छ, राष्ट्रिय सहमति पनि छ हाम्रो देशमा सबै दलहरूको बिचमा। तर चीनसँग नेपालको समस्या जस्तो उहाँले भन्नुभयो सीमा विवाद छ, तपाईँको पार्टीले के भन्छ? हेर्नुहोस्, अब पहिलो चीनसँग ठिक छ, चीनसँगको सीमा सम्बन्धी विषयमा के हो भने अघि हाम्रो रोमीजीले पनि भन्नुभयो, वास्तवमा सन् 60मै चीनसँग नेपालको सीमा सम्झौता भएको हो। तर अहिले जो हुम्लाको चाहिँ विषयवस्तु आएको छ, यो हुम्लाको विषयवस्तुमा त नेपाल सरकारले नै एउटा टोली वास्तवमा त्यहाँ के भएको भन्ने सन्दर्भमा बुझ्नको निम्ति आधिकारिक ढङ्गले टिम नै पठायो। त्यो टिमले प्रतिवेदन ल्याएर गृहमन्त्रीजीलाई बुझायो। अब हाम्रो भनाइ के हो भने गृहमन्त्रीले बुझिसक्नु भएको त्यो प्रतिवेदनमा नेपाल सरकारले आधिकारिक धारणा चाहिँ प्रष्ट गर्नु पर्यो। एक, दोस्रो कुरा टेक्निकल्ली हामी यो कुरा भन्न सक्दैनौँ कि चिनिया चाहिँ सरकारले या चीनको चाहिँ सीमाका रक्षकहरूले या चीनमा चाहिँ सीमा सटेका प्रान्तहरूमा के मनस्थिति हो नेपालप्रति, होइन? त्यो त सङ्घीय सरकारले चाहिँ डिल गर्छ। त्यहाँ पनि धेरै स्टेट अथवा चाहिँ तपाईँको प्रान्तहरूलाई अटोनोमी दिइएको छ। तर त्यो डिल त चाहिँ पेकिङले गर्छ, बेजिङले गर्छ। त त्यो स्थितिमा यदि नेपाल र चीनको बिचमा सन् 60मा भएको सीमामा गडबडी भएको हो, उताबाट केही चाहिँ नि हाम्रो नेपालको पार्ट चाहिँ मिचिएको हो भने त दुधको दुध पानीको पानी आउनुपर्छ त्यो। किनभने हामीलाई जसरी चाहिँ भारतीय पक्षबाट सीमा अतिक्रमण हुँदाखेरि हाम्रो आपत्ति हुन्छ, चीनले पनि अतिक्रमण गर्छ भने हाम्रो आपत्ति हुन्छ। तर यथार्थ कुरा गृह मन्त्रालयमा जुन रिपोर्ट छ त्यो रिपोर्ट चाहिँ अध्ययन गरेर यथार्थ धरातलमा के भएको, त्यसको टेक्निकलिटी के हो, सन् 60मा त्यसरी चाहिँ हामीले सीमा सम्झौता गरेपछिका परिस्थितिहरूमा के कुरामा चाहिँ अन्तर आएका छन् या आएका छैनन्। नआएको पनि हुनसक्छ, तर आएको पनि हुनसक्छ। किनभने मैले पनि बुझेअनुसार के छ भने हुम्लामा त त्यहाँको धेरै राजनीतिक दलहरूले लगभग एकमतले नै यहाँ चाहिँ नि सिमानामा चाहिँ पहिले हामीले मार्किङ गरेको सिमानाभन्दा चाहिँ केही गडबडी भएको छ भनेर पार्टी मिटिङहरूबाट भनिएको छ मैले बुझेसम्म। त्यसलाई अब हाम्रो गृह मन्त्रालयले जो रिपोर्ट आइसक्यो त्यसलाई ओन गरेर अब त्यो रिपोर्टको आधारमा सबै पक्षमाथि
त्यसको चाहिँ टेक्निकल पक्षमाथि हिजोको हाम्रो सीमा सन्धि भएको परिप्रेक्ष्य, त्यसपछि अहिले चाहिँ हाम्रो यो सबै चाहिँ स्थितिलाई टेक्निकल विषयहरूलाई हेरेर हामी टुङ्गोमा पुग्नुपर्छ र केही गरी त्यस्तो खालको हाम्रो सिमानामा चाहिँ अतिक्रमण भएको हो भने त्यो अतिक्रमण पनि चीन सरकारलाई हटाउनको निम्ति हामीले अनुरोध गर्नुपर्छ। त्यसमा अर्को विषयवस्तु र महत्त्वपूर्ण विषय भनेको जस्तो तातो पानी नाका र तपाईँलाई थाहा छ चीनसँग जोडेको रसोगढी नाकाको पनि एक्ज्याक्टली हो। सामानहरू अझै आउन सकेका छैन। त्यो सत्य हो। सहज रूपमा आउनु पर्थ्यो। त्यो सत्य हो। नेपाली व्यापारीहरू पीडामा छन्, समस्यामा छन्। एकदमै सत्य हो। विदेश मन्त्री अहिले काठमाडौँ हुनुहुन्छ। हामीले साँच्चीकै चीनले हामीलाई दिएको हो नि त, सामान पठाएको हो नि त, नेपाली व्यापारीहरूले किनेर ल्यायो हो नि त, त्यो सामान त नाकामा थन्किरहेको छ नि त। किन हामीले नेपालमा सजिलै ल्याउन सकेनौँ? के कारणले? त्यतातिर नेपाल सरकारको तपाईँहरूको ध्यान जानु पर्दैन? एकदम तपाईँले नाका चाहिँ बन्द भइरहेछ। ऋषिजीले भन्नुभएको प्रश्न अति महत्त्वपूर्ण हो। हेर्नुहोस् किन महत्त्वपूर्ण हो भन्नुलाई भने हिजोको नेपालको आवश्यकता, भौतिक आवश्यकता, हिजोको नेपालको पूर्वाधार र अहिलेको नेपालको पूर्वाधारको चाहिँ हिसाब हेर्ने हो भने हामीसँग पनि पहिलेको तुलनामा धेरै एक्सेस रोडहरू उत्तरपट्टि बन्या छन्। अब हाम्रो दक्षिण छिमेकीसँग हाम्रो 26वटा नाका खुलिराखेका छ। अब सबै चाहिँ मान्छेहरू ओहोरदोहोर भइरहेछ, सामानहरू चाहिँ ओसार पसारहरू भइरहेछ, ट्रेड चलिरहेको छ। चीनसँग हाम्रो अहिले 2टा नाका हो। त्यो 2टा नाका पनि केही समय यता वस्तु त खास मानेमा त्यहाँबाट सामानहरू आउनै सकेकै छैन। यो सत्य हो। यो सत्यलाई कसैले पनि चाहिँ लुकाउनु पर्ने आवश्यकता छैन। र त्यसको पछाडिको कारण के हो? त्यो कारण चाहिँ खालि यो कोभिडको कारणले भएको हो या चीनले हैन? त्यसमा केही कुराहरू चाहिँ नि उसले आफ्नो सायद सुरक्षा सम्बन्धी विषय उठाएको होला कि अथवा के कारणले हो त? तर नेपालमा जो नेपाली व्यवसायीहरूले आफ्नो सामानहरू कन्टेनरबाट निर्बाध रूपले फ्लो हुनुपर्ने त्यो भएको छैन। हामी चाहन्छौँ यो ढङ्गले व्यापार हुन कन्टेनरहरू आउनु पर्यो, सामान आउनु पर्यो, आउजाउ हुनु पर्यो, एउटा आउनु पर्यो, चीनको पनि आउनु पर्यो। ऋषिजी एउटा आउनु पर्यो। दोस्रो कुरा साँच्चीकै नेपालसँग चीनले सुरक्षाको महसुस गरेको छ भने के गर्ने? छ भने त्यो कन्सर्न चाहिँ नेपाल सरकारलाई उसले रिले गर्नु पर्यो। असुरक्षित छ नेपालसँग भने के हुन्छ? त्यो उसले नेपाल राज्यले आश्वस्त पार्नु पर्यो, प्रधानमन्त्रीले नेपालको राज्य संयन्त्रले चीनलाई त्यो चाहिँ नेपाल सरकारलाई उसले रिले गर्नु पर्यो। तर त्यससँग जोडिएको अर्को कुरा के हो भने नेपालको उन्नति, नेपालको व्यवसाय, नेपालको चाहिँ तपाईँको व्यापार हैन निर्बाध ढङ्गले चलोस्, नेपालीहरूको राम्रो चाहिँ एउटा चाहिँ आय आर्जन होस्, ट्रेड एन्ड कमर्समा चाहिँ तपाईँको एउटा फ्लो होस् भन्ने कुरा चीनले चाहन्छ भने अझ धेरै नाकाहरू चीनले खोल्नु पर्यो नि त। हामी कुरा धेरै गर्छौँ, धेरै वर्षदेखि गरिरहेका छौँ, किन 2टा नाकामा सीमित छ भन्ने प्रश्न हो मेरो त। त्यो कुरा पनि रिले गर्नुपर्छ विदेश मन्त्रीज्यूलाई। रविजी नवराजजीले एउटा गम्भीर प्रश्न उठाउनु, चीनसँग हामीले धेरै नाका खुला गर्नुपर्छ। उहाँ नवराज मान्यज्यूको धेरै कुरामा वस्तुपरकै मैले विश्लेषण देख्छु। यहाँ कमरेडले पनि टचअप गर्नुभएको थियो। अब हामी एउटा राष्ट्रिय मुद्दामा छलफलमा बसेका छौँ। अहिले हामी यहाँ बस्दै गर्दा कुनै पनि पार्टी हामी सम्झिरहेका छैनौँ। नेपालको परराष्ट्र नीति र चीन र नेपालको बिचको सम्बन्ध र यसका अवरोध र यसका चुनौती र यसका सम्भावनाहरूको विषयमा हामी छलफल गर्दैछौँ। एउटा कुरा के छुट्यो होला जस्तो लाग्छ भने चीनले नेपाललाई एफडीएफसी अन्तर्गत 8,030 कमोडिटीलाई फ्री छोडेको छ। तर नेपालको माग हामीलाई 597वटा कमोडिटीमा तपाईँहरूले सहुलियत दिए हुन्छ। त्यसमा एचआर कोडिङ चाहिँ उनीहरूले 8 पोइन्टको मागेको छ। नेपाललाई साँच्चै सहयोग गर्ने हो भने 6 पोइन्टको एचआर कोडिङमा राखेर चाहिँ दियो भने नेपालको व्यापार घाटालाई र यो व्यापारिक सहजीकरण गर्न सजिलो हुन्छ भन्ने कुरो चाहिँ हाम्रो माग विगतदेखि आउँदै गरेको हो। र अर्को कुरो के हो भने अहिले अब हामी जे छलफल गर्छौँ, राम्रा नराम्रा तिता मिठा जे गर्छौँ, आखिर गएर नेपाल र चीनको सम्बन्ध प्रगाढ बनाउने, नेपाल र चीनको सम्बन्ध विवादरहित बनाउने र एक आपसको मुलुकको जनतालाई राहत दिने र समुन्नतिको बाटोतिर लैजाने। यसो गर्दै गर्दा चीन र नेपालको अहिले समस्या मैले देख्दा त्यो टाइममा केबुलीजी चीनमा जानुभयो, 2वटा एमयू गरेर आउनुभयो। त्यसको लगत्तै कमरेड प्रचण्डको नेतृत्वमा म वाणिज्य मन्त्री हुने सौभाग्य प्राप्त गरेँ। त्यहाँ मैले गरेको अनुभव किन हामीले
प्रोटोकलहरू पनि हामीले ड्राफ्ट प्रोटोकलहरू पनि पठाएका हौँ। र अर्को कुरो सबभन्दा हामीलाई अहिले समस्या परेको हाम्रो स्थिति हेरेर के भने चीनको नाकामा देखिएको जुन क्वारेन्टाइनको व्यवस्था छ त्यो हाम्रो लागि असाध्य नै नेपाली एक्सपोर्टको लागि धेरै दुःखदायी भएको हुनाले हामी व्यापार घाटामा हामीले त्यसलाई चाहिँ अलिकति सरप्लस गर्नमा के अरे न्यूनीकरण गरेर लैजान सकेका छैनौँ। अर्को कुरो चिनिया विदेश मन्त्रीको यो अवसरलाई हामी राजनीतिक दलमा जुन जुन आस्थामा जुन जुन परिपाटीको एउटा विश्वास गरेर अगाडि बढेको होला असल मित्रले सही आलोचना गर्छ। मैले पटपट भन्ने गरेको कुरा के हो भने चीनले साँच्चै नै नेपालको हित हिजो जस्तो विश्वसनीय ढङ्गले नेपाललाई उभिएको देख्न चाहन्छ र नेपालले पनि चीनबाट हेर्न चाहने कुरा के हो भने उहाँहरूको ग्लोबल ट्रेडिङ कम्पिटिसन आफ्नो ठाउँमा होला, ग्लोबल पोलिटिक्स आफ्नो ठाउँमा होला। नेपालको सन्दर्भमा अघि आनन्दजीसँग एउटा कुरा मैले थपिदिएँ, एउटा बहस छ नि जुन असलमा परराष्ट्र नीति सन्दर्भ छैन भन्ने कुरामा मैले बिम्स्टेकको मिटिङमा दिल्लीमा जाँदा मैले के भने नेपालको सन्दर्भमा अझै पनि यो लागू हुन्छ किनभने टु इमर्जिङ पावर सुपर पावर हाम्रो दक्षिण एसियाको त सुपर पावरै भनौँ। भारत र चीनको आर्थिक व्यवस्था पनि भिन्न प्रकारको छ, राजनीतिक व्यवस्था भिन्न प्रकारको छ भने नेपालको सन्दर्भमा नन एलाइनमेन्ट सान्दर्भिक छ भनेर मैले त्यहाँ प्रेसलाई पनि बोलेको थिएँ। अहिले चीनले के हो भने धेरै कुरा अहिले आयो, मैले सुनि पनि रहेँ। अब साथीहरूको सहयोगले धेरै एउटा वाणिज्यको अध्ययन गर्ने पनि पाएँ, मौका पाएर चीनको प्रधानमन्त्री जी रोङजी नेपालमा आउनुहुँदा सन् 2003मा म पनि परराष्ट्र सहायक मन्त्रीको हैसियतमा वार्तामा थिएँ। त्यतिखेर भएका अन्डरस्ट्यान्डिङहरू पनि कतिपय कुराहरू के कारणले हो लागू हुन सकेको छैन। त्यसो चीनसँग भएका सन्धि सम्झौताहरू कार्यान्वयनमा चुनौती छ, समस्या छ। चुनौती चाहिँ म किन देख्छु, हामी चीनमा गयो, चीनको सरकारले के भन्छ भने हाम्रा प्रोग्रामहरू हाम्रा फाइलहरू सहज ढङ्गले अगाडि बढ्दैन नेपालको ब्युरोक्रेट्समा भन्ने प्रचण्ड गुनासो मैले चीनमा सुन्छु। फेरि हाम्रो यो एङ्गलबाट हेर्दा के हो भने हामीले राखेका प्रस्तावहरू चीनले आफ्नो सुरक्षा छ भने अघि नै भन्नु जस्तो मुस्ताङको उहाँले खम्पा अपरेसनको कुरा गर्नुभयो। खम्पा अपरेसनलाई तत्कालीन सरकारले नेपालको परराष्ट्र नीति अन्तर्गत त्यसलाई न्यूनीकरण गरिसकेपछि चीनले अब नेपालमा फ्री टिकटको मुभमेन्ट हुन्छ भनेर शङ्का गरिराख्नु जरुरी छैन। सुन्नुहोस् न, त्यही म भन्दैछु भएको छ भने कहाँ छ चिनिया टिबेट मुभमेन्ट भइरहेछ, चीनको गुनासो छ हैन, उनले गुनासो गर्छन् तर भएको छ कहाँ त? यतिसम्म पनि एउटा चीनको सायद चीनको चासोलाई सरोकार राखेर होला। म त एउटा अलिकति बाबुरामजी त्यतिखेर पञ्चायतकालमा सायद महामन्त्री हुनुहुन्थ्यो होला जस्तो लाग्छ, मानव अधिकार सङ्गठनको म केन्द्रीय सदस्य थिएँ, होइन ऋषिकेशजी अध्यक्ष हुनुहुन्थ्यो। त्यो पर्सपेक्टिभबाट हेर्दा स्वतन्त्रको अभिव्यक्ति दिने ग्यारेन्टी हाम्रो संविधानमा छ र पनि चिनियाहरूको हितलाई नै राखेर टिबेटियन कुनै पनि रिफ्युजीहरू शरणार्थी तिमीहरू यहाँ बसेको छ भने तिमीहरू शरणार्थी भएर मानवताको वी आर द नेपाल चाहिँ ह्युमन राइट्स उसको चाहिँ सिग्नेटरिज भएको हुनाले तिमीहरूलाई मानवताको उसमा दिन्छौँ। तर हामीले उनीहरूको प्रदर्शन पनि कहीँ न कहीँ नियन्त्रित गरेको खोजिरहेको छौँ। त्यस कारण के हो भने नेपाललाई मात्रै दोष लगाउने होइन कि स्पष्ट रूपमा के हो भने चीनले गर्न खोज्दै पनि उहाँहरूको गुनासोलाई नै आधार मान्ने हो भने नेपालमा अब कसैलाई तितो लाग्ला 3-4 वर्ष अगाडिको विदेश नीति जुन चीनले नेपालमा एडप्ट गरेको थियो उहाँको हितको लागि पनि र हामीहरूको हितको लागि पनि त्यो कन्टिन्युएसन हुनुपर्छ। मैले एउटा तपाईँकै यहाँ कार्यक्रममा भनेको थिएँ सबै नेपाली चिनियाको मित्र हुने हो, सबै चिनियाको नेपाली मित्र हुने हो, सबै भारतीयको होइन के अरे नेपाली मित्र हुने हो, सबै नेपाली भारतीय मित्र हुने हो। अन्तर्राष्ट्रिय जगतलाई पनि नेपाल सार्वभौम राष्ट्र भएको कारणले गर्दा अन्तर्राष्ट्रिय जगतको रङ्गमञ्चमा नेपालको भूमिका पनि हामी न्यूनीकरण गर्न सक्दैनौँ भनेको थिएँ। तर सायद तपाईँको कार्यक्रमको अलि अन्तिममा आएको हुनाले मैले एउटा कुरा जोड्न चाहन्छु र विदेश मन्त्रीलाई म अनुरोध पनि गर्न चाहन्छु, कुनै पनि बहुदलीय अथवा लिबरल डेमोक्रेसीलाई हामी के भन्छौँ उदार प्रजातन्त्र वा मल्टिपार्टी डेमोक्रेसीले पनि मल्टिपार्टी डेमोक्रेसीको पार्टीलाई हिमायती गरेर बोक्नु हुँदैन र चिनिया कम्युनिस्ट पार्टीको जुन आर्थिक नीति छ र जसरी हिजो सबै नेपालीलाई उहाँहरूले एक समान ठान्थे र म यहाँसम्म आइसकेपछि मैले भन्नै पर्ने हुन्छ यदाकता 1-2 वर्ष को घटनाक्रमहरू हेर्दै जाने हो भने उनले नेपाल
सँगको पोलिसी परिवर्तन पोलिसी गरेको हो नेपाल चीनले? नो परिवर्तन नेपालसँगको पोलिसी एडप्ट गर्ने हो चीन अथवा नेपालले पार्टी विशेषलाई हेरेर के अरे पोलिसी एडप्ट गर्न प्रारम्भ गर्नु हुँदैन। त्यसमा नेपालको कम्युनिस्टहरूलाई चीनले समर्थन गरिरहेछ भने तपाईँको भनाइ आयो। होइन म त्यसरी पनि भन्दिनँ तर एउटा सन्दर्भ मैले के भन्छु कम्युनिस्ट पार्टीहरूको पक्षमा चीन छ त्यो पनि म रोमी भन्दिनँ गौचनको भनाइ। होइन त्यो त्यसरी पनि म भन्दिनँ तर एउटा घटना म स्मरण गर्न चाहन्छु विशेष गरी कमरेडको पार्टीसँग सम्बन्धित छ नेकपा त्यतिखेर कि मैले त्यतिखेर बोलेको पनि हो आजसम्म चिनको कुनै कफी नखाइकन अनौपचारिक कफी नखाइकन चिनको असल मित्र हुनुपर्छ भन्ने डेमोक्रेट पङ्क्तिमा सायद रोमी गौचन थकाली पहिलो पङ्क्तिमा उभिने मान्छे हो योमा कोही भ्रम नपरे हुन्छ। तर चिनिया विदेश मन्त्रीको रोबरमा र नेपालको प्रधानमन्त्रीको रोबरमा नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टीको जुन 6 बुँदे एमयु भयो त्यसले मलाई कता कता बिपी कोइरालासँग मार्च 21 1960 र राजा के अरे महेन्द्रसँग के अरे पछि 1961 मा गरेको बुधा 5 को नेपाल र चीनले एक अर्काको सार्वभौम सत्ता राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक कुनै पनि ढङ्गले एक अर्काको हस्तक्षेप गर्ने छैन पञ्चशीलको आधारमा के अरे विदेश नीति हुने छ भनेर जुन हिजोसम्म मैले देख्दै थिएँ कता कता त्यो नेपालको प्रधानमन्त्रीको रोबर र चाहिँ विदेश मन्त्री सायद अहिले आउनुभएको विदेश मन्त्रीको रोबरमा नेपाल कम्युनिस्ट पार्टी र पार्टीको बिचमा गर्दा हुन्छ तर उहाँहरू एउटा विदेश मन्त्री हुनुहुन्थ्यो एउटा प्रधानमन्त्री हुनुहुन्थ्यो त्यसले गर्दाखेरि चाहिँ कता कता कतिलाई चीनको प्रभाव नेपालमा देखियो भने तपाईँले भन्नु नो यसलाई मैले चिनिया प्रभाव होइन चिनिया प्रभाव त के हुन्छ भने जसले सहयोग गर्छ त्यसको कुरा त सुन्छ नै त्यो हाम्रो मानव चरित्र हो कता कता त्यो चिनिया पञ्चशीलको आधारमा सहअस्तित्व कायम गर्ने र नेपालसँग नेपालको अत्यन्त भरपर्दो अघि एउटा कुरा भन्नुभएको थियो केही हदमा नेपालको सार्वभौम सत्तासँग पनि के अरे एट्याचमेन्ट भएको चिनको विदेश नीति एउटा पार्टी इभन काङ्ग्रेसलाई पनि बोक्नु हुँदैन यसरी गर्न थाल्यो भने कम्युनिस्ट पार्टी बाहेककालाई के भने अहिले मैले चिनिया विदेश मन्त्रीजीलाई त्यसपछि मैले अलिकति चित्त दुखाएर चिनिया मित्रहरूलाई पनि टेलिफोनमा भने म अलिकति भन्न नडराउने मान्छे पनि हुँ है कि त्यतिखेर नेपालका धेरै जसो नेपालको गाह्रो समयमा चिनियाले हेल्प गरेको देखेर मलाई लाग्छ 90% के अरे नेपालीहरूले चिनिया असल मित्र भन्थे भने त्यो एमयु पछि के अरे नागरिकहरू झस्किएका छन् र अलिकति सशङ्कित छन् यो चाहिँ म एउटा चिनियाको असल मित्रको नाताले चाहिँ यसरी पार्टी विशेषसँग चाहिँ अथवा भारतले चीनले कसैले पनि यसरी चाहिँ आफ्नो प्रभाव राजनीतिक रूपले ढङ्गले अगाडि बढ्न खोज्यो भने त अर्कोले प्रतिरोध गर्छ नै कम्युनिस्टको बिचमा सहकारी हुन्छ त तपाईँको मित्र त हुन्छ कोही यस्तो मित्र तपाईँले राख्नु होला तपाईँ मेरो असल मित्र पनि हो नेपालको नेकपा एमाले साथीहरूलाई कम्युनिस्ट नभनिदिनुहोस् मलाई चित्त दुख्छ उहाँहरूलाई लेफ्ट भन्नुहोस् उहाँहरू नेपालको वामपन्थी पार्टी लेफ्ट पार्टी हो अब कम्युनिस्ट पार्टी भन्यो भने अहिले त चुनावमा भाग नलिएको त विप्लव र हाम्रो के अरे यो कम्युनिस्ट पार्टी भनेर धेरै ह्यारेस गर्यो भने के हुन्छ भन्दाखेरि त्यो हामीहरूको जुन यो एउटा नेपालको उन्नति गर्ने पथमा लोकतान्त्रिक गर्ने पथमा छौँ नि र नपत्ला म विशेष गरी आनन्द पोखरेलजीलाई नजिकबाट चिन्ने मान्छे हो तपाईँ हामी सबैले कुनै पनि राष्ट्रले नेपालसँग पार्टी विशेष इभन नेपाली काङ्ग्रेस मैले मेरै पार्टी भनेको छु र कुनै पनि काङ्ग्रेसले पनि नगर्नुहोस् ठ्याक्कै भारतसँग मेरो भनाइ आनन्दजी तपाईँहरूलाई चिनको दबाब छ फेरि कम्युनिस्ट पार्टी मिल्नुपर्छ भनेर होइन दुई तिनवटा कुरा गर्छु ठ्याक्कै भन्नुहोस् है ठ्याक्कै प्रचण्ड र माधवका नेपाल केपी शर्माले मिलेर जानुपर्छ प्रश्नकर्तालाई सोधेपछि उठेको विषयलाई एकदम वैचारिक ढङ्गले उत्तर पनि दिनुपर्छ पहिलो कुरा राजनीतिक दलहरूसँगको सम्बन्ध र स्वाभाविक रूपमा आफ्नै आफ्नो खालको हुन्छ र नेपाली काङ्ग्रेस पनि इन्टरनेसनल सोसलिस्टको मेम्बर छ नेकपा एमाले छैन त्यसैले कम्युनिस्ट पार्टीसँग पार्टी टु पार्टी रिलेसन भयो भनेर हामी आत्तिनु पर्ने होइन मूल रूपमा हाम्रो परराष्ट्र नीति म जो बोलिरहेको छु नि परराष्ट्र नीति र हाम्रो द्विपक्षीय असमता आदान चल्छ भनेपछि मान्यता त्यही हो राष्ट्रलाई हेर्ने विषयमा त्यसो भएको कारणले गर्दा यस्ता खालका पार्टी टु पार्टी सम्बन्ध हुन्छ र भाइचारा सम्बन्ध हुन्छन् यो अहिलेको ग्लोबलाइजेसनमा बाहिर जान सकिँदैन नम्बर 1 नम्बर 2 हामीले कम्युनिस्ट पार्टी र हामीले जुन सिद्धान्त अंगीकार गरेका छौँ हामी जनताको बौद्धिक जनवादलाई स्वीकार गर्ने मदन भण्डारीको विचारलाई मार्गदर्शक सिद्धान्त मान्ने त्यो पर्सपेक्टिभबाट हामी कम्युनिस्ट पार्टी हौँ र अहिले मुलुकमा कम्युनिस्ट पार्टीकै नाममा झन्डै 2/3 बहुमत पनि प्राप्त गरेका हौँ त्यसकारण नेपालमा कम्युनिस्ट पार्टी हौँ र कम्युनिस्ट पार्टी चुनाव लिएर भाग लिन्छ भनेर हामी
हुमिलेसन हुँदैन, हामी गर्व गर्छौँ। नेपाली जनताले नि त्यसमा कम्युनिस्ट पार्टी चीनको सद्भाव सहयोग कम्युनिस्ट पार्टीलाई छ भन्न खोज्नु भएको दोस्रो कुरा मेरा कुरा सुनिरहनु, तपाईँ क्रस नगर्नु। तेस्रो कुरा नेपालको सीमा के अरे समस्या छ भन्दा नेकपा एमाले नेपाल र चीनसँग सीमा समस्या छैन भन्ने मान्यता राख्छ। सीमा समस्या चीनसँग छैन भन्ने मान्यता राख्छ एमालेको बटम लाइन। किनभने हिजो परराष्ट्र मन्त्री प्रदीप ग्यावाली हुँदाखेरि त्यति बेला पनि एउटा टोली गएर हेरेर फर्केर आएको हो। यदि त्यो अहिले चाहिँ अब जुन आयोगले गएको छ, गृह मन्त्रालय त्यो फाइल छ, तथ्यगत ढङ्गले सरकारले त्यसमा कुरा राख्यो भने त्यसबारेमा हामी फेरि बसेर छलफल गर्ला। अहिलेसम्मको मान्यता हामी त्यो समस्या छैन। राजनीतिक दलका मान्छेहरू गएर सिमानामा पानी ढलो अथवा केही भनेर आयो भनेदेखि हाम्रो दुई देशको सम्बन्धलाई चाहिँ उछाल्ने काम मात्रै गर्छ, त्यसले बिगार्ने मात्रै काम गर्छ, हामी गन्तव्यमा पुग्न सक्दैनौँ। यसैको सन्दर्भ यिनी समस्याको पेरिफेरीभित्र परराष्ट्र मन्त्री आउनुभएको छ। यी समस्याको बारेमा नेपाल सरकारको तर्फबाट उचित छलफल बहस र तार्किक पुग्छ भन्ने मलाई लाग्छ। र पाँचौँ कुरा के हो भनेदेखि अहिले बिआरआईको सवाल चिनको सवाल हो। चिनसँगका साथीहरूसँग मेरो जो खालको सम्बन्ध छ मैले भेटेको छु, उहाँले रोमीजीले भने जस्तै हो, नेपाल सरकार बढाउनै चाहँदैन, सम्झौता गरेर सहमति गर्ने भने खुसीसाथ सम्झौता र सहमति गर्छ। जब ब्युरोक्रेसी लेभलमा पुर्याएर त्यसलाई कार्यान्वयन गर्ने तहमा चाहिँ समस्याहरू जटिलताहरू देखिन्छ। के कारणले हो त्यो फाइलै अगाडि बढ्दैन यो समस्या। र बिआरआई पनि कार्यान्वयन नगर्ने कुरामा यो अनुदान ऋण आदि इत्यादि भन्दै पनि रोकेर बसेको कुरा हो। अहिले पनि मलाई के लाग्छ भने चिनिया विदेश मन्त्री आउँदाखेरि सरकारको तयारीको किसिमले हेर्दाखेरि बिआरआईको सवालमा बिआरआई कारणमा जान्छ जस्तो मलाई लाग्दैन। यो तहमा सरकारको तयारी छैन। यी भइरहेका रेगुलर प्रोसेसहरू मलाई के लाग्छ भने अहिले हामी 13 अरबको वार्षिक रूपमा चिनले सहयोग पुग्छ, त्यो 2 अरब बढाएर 15 अरब पुर्याउला, भोलि त्यो सम्झौता भइहाल्छ। त्यो एउटा स्थिति रहला। तर आधारभूत रूपमा नेपाली जनताले त्यो ट्रान्स हिमालयन रेलवेको कुरा गरेका छौँ, संसारलाई जोड्ने, भारत चीन र साउथ एसियालाई जोडेर चाहिँ जाने त्यो मार्ग थियो, जो नेपालको लागि चाहिँ भौतिक पूर्वाधारको विकासको सन्दर्भमा समृद्धिसम्म एउटा माध्यम बनेको थियो। त्यो माध्यमलाई सरकारहरूले त्यसलाई चाहिँ पहिलो प्रायोरिटी दिएनन्। र हाम्रो जुन हामी जे भनिरहेका छौँ हिमालयन नलेज, हिमालयन प्रोडक्ट, हिमालयन हाम्रो गौरव, जुन हिमालयन सभ्यता जुन हामीले प्राप्त गर्छौँ त्यो चाहिँ हामीले संसार जोड्न नसक्ने हो भने खतरा भइरहेको छ। क्वारेन्टाइनको प्रश्न एकदम जटिल प्रश्न अघि उहाँले उठाउनु भयो। क्वारेन्टाइनको बारेमा कम्तीमा चिनिया अहिलेको विदेश मन्त्री त्यसलाई एजेन्डामा राखेर छलफल सहमति हुन्छ भन्ने कुरा म विश्वास गर्न चाहन्छु। र निर्वाध रूपमा चीन र भारतसँग जुन चीन र नेपालसँग जुन व्यापार भएको छ त्यो रोकिने छैन, रोक्नु हुँदैन। र चिनिया सरकारको कारण रोकेको छ भनेदेखि त्यसलाई खुलाउनु पर्छ। यो नेपाली जनताको चाहना र माग हो भन्ने कुरा म राख्न चाहन्छु। चुनावको मुखमा चिनिया विदेश मन्त्रीको काठमाडौँ भ्रमण अथवा नेपाल भ्रमणलाई हामीले छ नि 3 पाटाबाट हेर्नुपर्छ भन्ने विज्ञहरूको अथवा कूटनीति क्षेत्रको ज्ञाताहरूको भनाइ छ। कम्युनिस्टहरूलाई मिलाउने, गठबन्धनका साथ लिएर जाने, त्यसमा कति सत्य छ? यो त के भने राजनीति रूपमा अहिले यो छ नि सम्भावना कति छ? हिजो मात्रै केन्द्रीय कमिटीको बैठक हामीले सकेर म तपाईँको यहाँ आएको छु है। हामीले केन्द्रीय कमिटीको बैठकमा के भनेका छौँ भनेदेखि हामी, किनभने अहिले दुईवटा ध्रुव छ, एउटा गठबन्धनको ध्रुव, एउटा हाम्रो नेकपा एमाले अगाडि सारेको ध्रुव। त्यसले गठबन्धनमा भएका सरकारमा भएका पार्टीहरू त्यो गठबन्धन भन्दा जानै सकिँदैन भनेर भनिरहेका छन् हो। त्योभन्दा अर्को गन्तव्य देखेका छन्। शेरबहादुरजीको नेतृत्वभन्दा अर्को ठाउँ जाने ठाउँ बाटै उहाँले पाउनुभएको छैन। यस्ता दलहरूले अनि नेकपा एमालेसँग अर्को नयाँ गठबन्धन हुन्छ भने प्रचार गर्न जरुरी छैन। सहकार्य हुँदैन चुनावमा। अहिले हाम्रो कुनै सहकार्य हामी प्रतिस्पर्धा जान्छौँ। हामीले प्रश्न भनिसकेका छौँ। नेपालका राजनीतिक पार्टीको बिचमा हिजो सँगै काम गरेको शान्ति प्रक्रिया कोसँग जाने, शेरबहादुर देउवासँग प्रधानमन्त्री जानुहुन्छ, बाबुराम भट्टराई जानुहुन्छ, विप्लवसँग सम्झौता गरेर ल्याएको उहाँसँग जानुहुन्छ। म के भन्छु भनेदेखि स्थानीय आधारमा उनीहरूको आवश्यकता आधारमा कसरी निर्णय गऱ्यो भने त्यो आफ्नो ठाउँ हो। हामीले नीतिगत रूपमा केन्द्रीय आधारमा हिजो जति बेला हामीले 74 सालमा संसदीय निर्वाचनमा हामीले चाहिँ सहमति गरेका थियौँ। एउटा छ कि लास्टमा होइन, त्यो सहमति गरेको थियो। त्यस आधार हाम्रो केन्द्रीय आधारमा हाम्रो कसै गठबन्धन पनि हुँदैन। अहिले कुनै प्रचण्डजीसँग नेकपा एमालेसँग मिल्ने सम्भावना छैन। मैले आधा मिनट म एउटा हितैषीको नाताले प्रश्न सोधौँ। कहिले कहिले तपाईँले परराष्ट्रविद भनेर बोलाइदिनुहुन्छ अनि त्यो भएर मलाई अप्ठ्यारो पर्छ। उहाँले के भन्नु भने एमाले नेपाल र चिनको बिचमा सीमा विवाद छैन भनेर एमालेको अहिले तपाईँहरूको बटम लाइन एमाले भनिसकेको छ। मेरो एउटा साथी आदरणीय मन्त्रीज्यूलाई म के एउटा जिज्ञासा राखेँ भने पर्सनल्ली अथवा नेपाली जनताले जान्न चाहन्छ, त्यसो हो भने लिपुलेखको विषयमा जुन चुच्चे नक्सा जारी गर्यो, केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, त्यो समाधान अब भइसकेको हो। त्यो हामीले अब विवादविहीन भयो, यसमा विवाद रहित छ अब नेपालको भनेर अब एमालेको धारणा यो भनेर बुझ्दा हुन्छ।
होइन सिमाना सिमाना त त्यो पनि अब जोडिएको छ नि त। म के इन्डियासँग भएको सम्बन्ध अहिले म यहाँ यो हट सिटमा इन्डियासँग भएको समस्या र त्यहाँभित्र भएका चिजहरूको बारेमा म व्याख्या गर्न उपस्थित भयो, त्यही भयो नि त्यसमा नै व्याख्या गरौँला। अर्को कुरा म के कुरा चाहिँ राख्न चाहन्छु, उहाँले भनेको जुन चीनले भारतले उसको लिपिडोको सम्बन्धमा द्विदेशीय भनेर जुन सहमति सम्झौता गर्छ त्यसको म विपक्षमा हो। यो त्रिदेशीय सीमा हो, त्यो त्रिदेशीय सीमा हो, त्यसमा सच्याइनुपर्छ। चीनसँग नेपालको सीमा विवाद छैन भनेर तपाईँ के भन्नुहुन्छ? हो, यही तपाईँ के भन्नुहुन्छ? लिपुलेखकै टाउकोमा जाँदा त्यो ट्राइप्राइट सन्धि हुनुपर्ने ठाउँमा चीन, नेपाल, भारत र त्यतिखेर तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाजीले आफ्नो असहमतिको यो चाहिँ गलत सम्झौता गर्यो तिमीहरूले भनेर पठाएपछि त्यो बिन्दुमा जब नेपालको असहमति छ भने चीनको पनि, चीन र भारतको के अरे चाहिँ त्यहाँ सम्झौता एक किसिमको सम्झौता भयो भने चीन र नेपालको विवाद त्यो ट्राइप्राइट पोइन्टमा पनि त छ नि त। मैले त्यसमा भनिगएँ, त्यो त म असहमति जारी गर्छु, त्यो चाहिँ त्रिपक्षीय। त्यसो भए चीनसँग नेपालको सीमा विवाद छ। सीमा विवाद भन्नाले के हो भने हाम्रो एरियामा मलाई पनि सोधेको थियो, जस्तो हुम्लाको अहिले कुरा आयो। अब अहिले विवाद भन्दा पनि अब यो कुरा आम जनताको सतहमा आएको छ भनेपछि अघि नै भने यसको बेस नेपालको कूटनीतिक सम्बन्ध 1955 मा भएको भए पनि सम्बन्ध त हाम्रो आदिकालदेखि सुरु हुँदै आएको छ विभिन्न कालखण्डमा। यति कुरा मैले उहाँहरूको त क्षेत्र पनि हो सायद होइन। नेपाल र चीन सम्बन्ध हामीले अध्ययन गर्दा बेत्रावती के अरे सन्धिलाई पनि हामीले बिर्सनु हुँदैन। त्यो जगमा पनि हाम्रो टेक्न अत्यन्त जरुरी छ। त्यस कारण के हो भने हुम्लामा पनि आउने रिपोर्टहरू कहिले पार्टीगत रूपमा नागरिक रूपमा आएको छ नि, जे छ अहिले केही असमझदारीहरू देखिएको छ, ठुलो रूपमा देखिएको छ अथवा सानो रूपमा देखिएको छ, त्यो मनोगतन छ अथवा त्यो चाहिँ यथार्थपरक छ। सरकारले टिम पठाएको छ, त्यो प्रतिवेदन अब सरकारले हिम्मतको साथ अगाडि लिनु पर्यो र यदि त्यो विवाद छ भने 1960 मा के अरे मार्च 21 को जगमा टेकेर चिनिया विदेश मन्त्रीसँग यो मिडियाबाजी गर्नुभन्दा पनि एउटा चाहिँ के हो भन्दाखेरि यथेष्ट ढङ्गले राख्न सक्नुपर्छ। म यसमा सहमति जनाउँछु, किनभने चिनिया परराष्ट्र मन्त्रालय पनि नेपाल र चीनसँग सीमा समस्या छ हल गरिन्छ भनेर उसले पनि बोलिसकेको छ। त्यसकारण यसमा बसेर चाहिँ दुई देशका टेबलमा बसेर समस्या नापेर त्यो समस्या चीन पनि तयारी छ, चीन पनि तयारी छ भने यसलाई चाहिँ विवादको विषयमा अल्झाउनु हुँदैन भन्ने मेरो चाहिँ राजनीति, आर्थिक, सामाजिक र अरु तपाईँ तीन पक्ष भन्नुभएको थियो। एउटा तपाईँले बिआरआईको कुरा गर्नु, एउटा कम्युनिस्ट पार्टीलाई मिलाउने कुरा गर्नु। म के भन्छु, कुनै मुलुकका राष्ट्रका राष्ट्र प्रमुखहरू अथवा विदेश मन्त्रीहरू कति बेला आउँछन् के गर्छन् यो सरकारले तय गर्ने विषय हो। त्यसकारण चिनिया परराष्ट्र मन्त्री यो चुनावको लागि आएका होइनन्, नेपाल सरकारले बोलाएर यो विषयमा आएका हुन् र त्यसो भएको कारणले गर्दा नेपालको राजनीतिभित्र चिनिया आगमनलाई जोडिनु हुँदैन। मेरो प्रश्न थियो, चीनको हस्तक्षेप छैन, त्यसमा कुनै पनि विषयलाई त्यसमा जोडिनु। तर नेपालका विज्ञ विशेषज्ञ विद्वानहरू भन्ने साथीहरू जुन विश्लेषण गर्नुहुन्छ त्यसलाई चाहिँ नेपालको आन्तरिक राजनीतिमा बाहिर कुनै व्यक्ति आउँदाखेरि पनि त्यसलाई जोडेर भने चाहिँ गिजोल्ने जुन प्रथा छ त्यो गिजोल्ने प्रथाबाट मुक्त भएर जानुपर्छ। आर्थिक, सामाजिक, राजनीतिक हरेक विषयमा हामी छलफल गर्छौँ। ठ्याक्कै भन्नु छ हामी राजनीतिक विषयवस्तुमा आज कहाँ छौँ चिनसँग? अब चिनसँगको कुरा के हो भन्नुलाई भने चिन चाहिँ आज धेरै नै एउटा चाहिँ विकासको स्तरको धेरै नै शिखरतिर पुगिसकेको छ आर्थिक रूपले। अब राजनीतिक रूपले कुरा गर्दाखेरि चिनिया विशेषतामा आधारित समाजवाद चाहिँ हासिल गर्ने भनेर चिनले भनिरहेको छ, त्यो दिशातिर हामी छौँ भनेको छ। पाउनुहोस्, अब चिनको चाहिँ स्थिति के हो भन्नुलाई भने तीनटा चरणमा हामीले चिनिया राजनीति इतिहासलाई हेर्नुपर्ने हुन्छ। एउटा चिनको चाहिँ नि संस्थापक जनवादी गणतन्त्र चाहिँ नि स्थापना गरेको जापान विरोधी सङ्घर्ष, घरेलु सङ्घर्षबाट चाहिँ नेतृत्व लिएर माओ सेतुङको एउटा चरण हो। 1978 मा आइसकेपछि चिनको परम्परागत अर्थतन्त्रलाई ड्रास्टिक सुधार गरिएन भने अब हामी समाजवादको दिशातिर त के हामी चाहिँ एउटा निर्धनै मुलुकको रूपमा चाहिँ दशकौँ रहन्छौँ भनेर देङ स्याओपिङले सुधार गर्नु। फोर मोडर्नाइजेसन होइन, तपाईँको उद्योगमा, कृषिमा, रक्षामा, विज्ञान प्रविधिमा फोर मोडर्नाइजेसन। त्यसो भएर चिनको आजको अर्थतन्त्रको चाहिँ नि एउटा मेजर तपाईँको
बेस फाउन्डेसन छ भने त्यो चिनियालाई सम्पन्न गराउने चाहिँ दिशातिर टेङ सापिङले डाइभर्ट गरेको। अब सी जिनपिङ आउनुभयो, सी जिनपिङ आइसकेपछि अब चाहिँ थोरै मान्छेलाई मात्रै होइन करोडौँ मान्छेलाई हामीले गरिबीबाट मुक्त गर्ने भन्ने नारा भयो र अब चिनको सपना भन्ने खालको चाहिँ कुरा भयो सी जिनपिङको। अब यो पर्सपेक्टिभ चिनको हो। अब नेपालसँगको कुरा गरौँ। नेपाल अघि अघि सुन्नु मेरो तपाईँले नेपाली राजनीतिमा चिनको चासो जिज्ञासा अब मैले तपाईँलाई हस्तक्षेप अब मैले यहीँ भन्छु। अब जहाँसम्म कम्युनिस्ट पार्टीहरू मिलाउने भन्ने छ बनाउने ल ऋषिजी, अब यही तपाईँको कार्यक्रम मार्फत जनता जान्न चाहन्छन्। कार्यक्रम मार्फत के भन्छु भने उहाँहरूलाई त प्रशिक्षणै गरिएको हो नि त सी जिनपिङ विचारधाराको बारेमा। चिनिया नेताहरूले प्रशिक्षणै गर्नुभएको हो। त्यो प्रशिक्षण गरेर पनि त एकता जोगाउन सक्नु भएन त अनि के गर्नु त। तर तपाईँको पार्टी अध्यक्ष उपेन्द्र यादवले पनि चिनको सद्भाव सहयोग र समर्थन छ भन्छ नि। होइन समर्थन त हुन्छ, किन अब छिमेकी बाहिर चर्चा हुन्छ क्या पछिल्लो समय बाबुराम भट्टराईलाई होइन उपेन्द्र यादवलाई चिनको होइन। ल ठिकै छ, जुन नेतालाई भयो भने सद्भाव भयो, राम्रै भयो त के भयो त। त्यसो भएर मेरो विचार के हो भने यो विषय त्यति उछाल्न जरुरी छैन, किनभने अहिले एक प्रकारले अहिले चाहिँ होइन गठबन्धनको कुरा गरेको चुनावमा छ नि तपाईँहरू काङ्ग्रेसमा मिलेर जान सक्नुहुन्छ? होइन, कयौँ मुद्दामा त काङ्ग्रेसमा मिलेर जान सकिन्छ, किन सकिँदैन? गइरहनु भएको छ, गइराखेकै छ त। सरकार तालमेल सुन्नु तालमेलको माग गरिरहनु भएको छ, सुन्नु न गठबन्धनको होइन त्यो त यस्तो हो नि त। स्वयं सभापति शेरबहादुरजी, उहाँहरूको सभापति शेरबहादुरजीले अहिले देशको प्रधानमन्त्रीजीले हामी यो चुनावमा चाहिँ गठबन्धन घटकहरू मिलेर जानेमै आफ्नो मत जाहेर गरि त राख्नु भएको छ भनेपछि त हामी त त्यो गठबन्धन घटकमै छौँ त। अनि मिलेर गठबन्धन मिलेर जाने हजुर सम्भावना त छ त। उहाँहरूको बैठक भइराखेको छ, उहाँहरूको बैठक भइराखेको छ। केन्द्रीय कमिटीबाटै आउनुभएको अहिले। अब होइन रोमिनजी त अहिले छ नि तालमेलको विपक्षी हुनुहुन्छ। शेखर कोइरालासँग उहाँको तालमेलकै पक्ष हो? तालमेल होइन। उहाँहरूसँग मेरो अलिकति पृथक विचार होला। नेपाली काङ्ग्रेस यस्तो पार्टी हो, पञ्चायत कालमा सबैभन्दा चरम दुःख पाएको पार्टी हो। राष्ट्रिय इस्युमा राजाको घाँटी तल मेरो घाँटी माथि भन्ने बिपी कोइराला हो। माओवादीबाट सबैभन्दा खेदिएको र के अरे पीडित भएको पनि काङ्ग्रेसै हो। राष्ट्रिय हितको लागि नेपाली काङ्ग्रेस सबै दलहरूलाई लिएर हात मिलाएको काट्यो। व्यक्तिगत रूपमा मैले पार्टीलाई राय पनि दिएको छु। मेरो अहिलेको एजेन्डा भनेको पिस प्रोसेसमा म जसरी इन्भल्भ भएँ, प्रचण्डले जुन रिस्क लिएर जुन हतियार बिसाएर संसदीय प्रणाली भन्नुहोस् कहीँ न कहीँ एउटा भनौँ न 21st सेन्चुरीको साम्यवाद समाजवादीको अवधारणा लिएर यो लोकतान्त्रिक बहुदलीय प्रतिस्पर्धामा आयो। कसै न कसैले 1 मिनट तपाईँले दिनु होला, म अनुरोध गर्छु। सायद अलिकति भयो उहाँहरूलाई पनि थपिदिनु होला। त्यो विज्ञापनमा धेरै याद के अरे ध्यान नदिनुहोस् ऋषिजी। के हो भने प्रचण्डजीलाई र त्यो हिजो हतियार त्यागेर हिंसाबाट आएकोलाई मूलधारमा कोही न कोहीले समेटेर राख्नुपर्छ। यसको अर्थ सहकार्य गर्नुपर्छ होइन। म व्यक्तिगत रूपमा भन्दाखेरि अहिले सरकारको गठबन्धन सत्ताको लागि मात्रै भएको हो, सरकारको लागि हो भने म ठाडै अस्वीकार गर्छु। होइन, लङ टर्ममा यो संविधानलाई स्थायित्व दिन, यो सङ्घीयतालाई कार्यान्वयन गर्न, अपुरो के अरे कामलाई पुरा गर्नलाई हो भने नेपाली काङ्ग्रेसमा अहिले के भन्छ यो हार्डलाइनरलाई फेरि समस्या भयो। मलाई कोरोनापछि समस्या भएको छ। हार्डलाइनरलाई के भन्छ? कट्टरपन्थी विचारधारा होइन सबैलाई। र अर्को कुरा मुस्ताङको कुरा जोडिदिन्छु। सायद मेरो अनौपचारिक रूपमा कुरा चलिरहेको छ। मुस्ताङमा सम्भवतः अहिले मेजर पार्टी भनेको काङ्ग्रेस र एमाले देखिएको छ। स्थानीय चुनावमा हामी प्रयास गर्दैछौँ दुई पार्टी मिलेर सबै निर्विरोध पनि हुन सक्छ। हामी त त्यहाँसम्म पनि जाँदैछौँ। धेरै छलफल आयो, हामी अन्तिमतिर आएका छौँ। अन्तिम एकदम समय कम छ हामीसँग। अहिले मेरो वैचारिक ढङ्गले एउटा मात्रै आन्सर गर्छु म। अहिले राजनीतिक ढङ्गले र कुटनीतिक ढङ्गले छलफल गऱ्यो। वैचारिक ढङ्गले छलफल गर्दाखेरि नेकपा एमालेको मान्यता के हुने, हाम्रो आँखाबाट यो जुन खालको नेकपा एमालेको सरकार कम्युनिस्ट पार्टीको सरकार झन् 2/3 बहुमत थियो, यसलाई फुटाउनको लागि पार्टीभित्रैबाट जुन खालको षड्यन्त्र गरियो, त्यो षड्यन्त्र गर्ने गराउने कुराहरूमा कम्युनिस्ट मार्क्सवादी चिन्तन र दर्शनलाई सहन नसक्ने एन्टी मार्क्सिस्ट र एन्टी कम्युनिस्टले गरेको चालेको कदम हो। त्यो कदममा प्रचण्ड र माधवजीले सहयोग गर्नुभएको छ। त्यसकारण त्यो दक्षिणपन्थी अवसरवाद हो र त्यसैको प्रकृति नेपाली काङ्ग्रेसको यो नयाँ गठबन्धन हो। त्यसकारण उहाँहरूलाई
प्रचण्डजीलाई र माधवजीलाई हामी कम्युनिस्ट ठान्दैनौँ, वामपन्थी पनि ठान्दैनौँ। दक्षिणपन्थी माधव नेपाल र प्रचण्ड कम्युनिस्ट होइन। दक्षिणपन्थी अवसरवाद नेपाली काङ्ग्रेसमा देखाएको छ। मैले माधव नेपाल र प्रचण्डको अनुहार शेरबहादुर देउबाजीको, जुन उहाँ त पुँजीवादी नै प्रजातन्त्रको पक्षपाती हो, शेरबहादुरको अनुहार ठ्याक्क देखेको हुनाले यहाँ कसैले मिलेर पनि होइन, हाम्रो राजनीतिक पर्सपेक्टिभ वैचारिक पर्सपेक्टिभ आधारमा उनीहरू गर्छ। एक सेकेन्ड दिनुहोस् त, एक सेकेन्ड। म तपाईँले शेखर कोइराला ग्रुप भन्नुभयो, म शेखर कोइराला ग्रुपको होइन, तर आजसम्म शेरबहादुरलाई भोट नहालेको व्यक्ति चाहिँ हुँ। तर म पनि भ्रममा रहेछु। इतिहास र कालखण्डले त यो 14औं महाधिवेशनमा आउँदा यो नेपालमा राजनीति सुझबुझ र राजनीति सहिष्णुता त कसैले राख्ने रहेछ भने त चाहे दक्षिणपन्थी भन्नु, पुँजीवाद भन्नुहोस्। अब कसैले पुँजीवाद भन्छ, यो कोरोनाले मलाई अलिकति अड्काउँछ, तर उसले समाजवाद कार्यक्रममा सँगसँगै लिएर गएको हुन्छ। कोही बाहिर समाजवाद भन्छन्, चरम पुँजीवादहरूको घेराभित्र बस्ने पनि अवसरवाद समाजवाद साम्यवाद पनि हुन्छन्। यो गण्ठ गरेर जानुभन्दा पनि अहिले तपाईँले जस्तो के एक सेकेन्ड के अरे उहाँको भनाइमा प्रचण्डजी र माधव नेपालजीको अनुहार शेरबहादुरजीसँग ठ्याक्कै मिल्छ भन्नुभयो। त्यसो हो भने त्यो गठबन्धन विघटन हुनुभन्दा अगाडि त हाम्रो त शेरबहादुरजीलाई गम्भीर आरोप थियो, जहाँ हामी गलत भयौँ। हामी त केपी शेरबहादुरको लाइन ठिक रहेछ है, त्यसमा तपाईँ भने शेरबहादुर ठिक रहेछ। अहिले घटनाक्रमले त उहाँ त सरल राजनीतिको देख्नुभयो। थ्याङ्क सो मच, तिनैजनालाई धेरै धन्यवाद। समय सक्यो, नमस्कार। स्पोन्सर्ड बाई एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन।